टेक्नोलोजीको दुनियाँमा ब्लकचेन, क्रिप्टोकरेन्सी, एनएफटी, मेटाभर्स दौडिरहेको छ र यसको बारेमा कुरा गर्नको लागि आज हामीसँग विशेष मान्छे हुनुहुन्छ। उहाँ हुनुहुन्छ विवेक कोइरालाजी। उहाँले ब्लकचेनमा 4 वर्ष अगाडिदेखि काम गर्दै आउनुभएको छ। आज हामीले ब्लकचेनको बारेमा, एनएफटीको बारेमा, मेटाभर्सको बारेमा, क्रिप्टोको बारेमा कुरा गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। विवेकजी, तपाईँलाई एकदमै धेरै स्वागत छ एन्ड थ्याङ्क यू सो मच। थ्याङ्क यू विश्वराजजी, मलाई यहाँ बोलाउनु भएको। खुसी लागेको छ किन भन्दाखेरि चाहिँ एकदम नयाँ टेक्नोलोजीको बारेमा आज, नयाँ भन्दा पनि ब्लकचेनको बारेमा जुनलाई हामीले धेरै प्रयोग गरेको छैनौँ त्यसको बारेमा आज धेरै कुरा तपाईँबाट जान्न पाइन्छ। अन्त पछाडि हाम्रो भ्युअर्सहरूले पनि जान्न पाउनुहुन्छ। यसमा चाहिँ म एकदम खुसी छु। हजुर, पक्कै पनि। सो ब्लकचेन पनि हजुरको फर्स्ट ब्लक, बिटकोइनको फर्स्ट ब्लक माइन भएको यही हप्ता नै, आई थिङ्क एक हप्ता पनि भएको छैन, 13 इयर्स एनिभर्सरी पुगेको छ। आई थिङ्क ग्रेट टाइम हो यो चाहिँ ब्लकचेनको बारेमा। हजुर, ओके। अब चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँको डेली सेड्युल कस्तो हुन्छ त्यसबाट जाऊ। तपाईँ बिहानदेखि बेलुकासम्म चाहिँ के गर्नुहुन्छ विवेकजी? तपाईँको रुटिन चाहिँ कस्तो हुन्छ? ओके, सो म चाहिँ मर्निङ पर्सन चाहिँ होइन, म जहिले पनि रातिसम्म नै बसिरहेको हुन्छु। सो बिहान चाहिँ मेरो दिन चाहिँ लगभग 9 बजेदेखि 10 बजेतिर चाहिँ बल्ल सुरु हुन्छ होइन। अनि बिहान उठ्ने बित्तिकै म चाहिँ मम्मीसँग एकदमै धेरै क्लोज छु। त्यही भएर अहिले चाहिँ यो कोभिड लकडाउन भएपछि घरै बसिरहेको भएर फ्यामिलीसँग चाहिँ अलिकति टाइम स्पेन्ड गरिन्छ बिहान चाहिँ। अनि त्यसपछिबाट काम सुरु गरिन्छ। काम चाहिँ मेरो मेबी 11 साढे 11 बजेबाट सुरु भएको हजुरको उस्तै परे राति 10-11 बजेसम्म पनि चलिरहेकै हुन्छ होइन। अनि त्यसपछिबाट चाहिँ म अब आफूलाई रिफ्रेस गर्नको लागि चाहिँ मुभीहरू हेर्ने हुन्छ कि अथवा साथीहरूसँग कुरा गर्ने हुन्छ, त्यो नै गरिरहन्छु। सो त्यो हो। अहिले रिसेन्टली कामको टाइम चाहिँ पुरै ब्लकचेन नै हुन्छ, बिहानदेखि बेलुकासम्मै ब्लकचेन नै हुन्छ, त्यसमा इन्भल्भ हुनुहुन्छ? हजुर हजुर, म अहिले इन्भल्भ भएको प्रोजेक्टहरू भनेको सबै ब्लकचेन रिलेटेड नै छ र म त्यही डोमेनमा मात्र काम गरिरहेको छु। ग्रेट। भने पछाडि चाहिँ अब हाम्रो चाहिँ अलिकति कस्तो हुन्छ त भन्दाखेरि चाहिँ छुट्टै पनि हुन्छ क्या। एउटा मैले पनि पर्सनल्ली एपहरू पनि बनाउँछु होइन। अन्त पछाडि एकैछिन एप बनाएको छ, एकछिनमा भिडियो रेकर्ड गरिरहेछ, अनि एकछिनमा फेरि अर्को के नयाँ छ त्यसमा रिसर्च गरिरहेछ। तपाईँको चाहिँ अब लगभग मोस्ट अफ द टाइम चाहिँ ब्लकचेनमै गइरहेको हुन्छ। हजुर हजुर, ब्लकचेन टेक्नोलोजी नै हजुरको यस्तो इभल्भिङ छ कि यसमा त हजुरको 24 आवर्स पनि थोरै हुन्छ कि आफूलाई अपडेट राख्नको लागि। अनि त्यो कारणले चाहिँ फुल टाइम नै दिनुपर्ने हुन्छ ब्लकचेनलाई चाहिँ। अब त्यो मेरो इन्ट्रेस्टको फिल्ड पनि हो, त्यही भएर त्यस्तो टाइम दिएको जस्तो चाहिँ, काम गरे जस्तो चाहिँ लाग्दैन। हो, एकदमै ठिक छ। अनि त्यो पछाडि चाहिँ अब तपाईँको जन्मबाट जाऊ, जन्म चाहिँ कहाँ भएको तपाईँको? मेरो जन्म चाहिँ हजुरको तानसिन पाल्पामा चाहिँ मेरो जन्म भएको। हजुर। अनि त्यसपछिबाट चाहिँ म हुर्केको चाहिँ, म ठुलो भएको चाहिँ बुटोल। मलाई मेरो मोस्ट अफ द लाइफ चाहिँ मेरो बुटोलमै स्पेन्ड भएको छ। हजुरको स्कुलिङ चाहिँ बुटोलमै भयो? हजुर, म +2 चाहिँ बुटोलमै पढेँ। त्यसपछि ब्याचलर्स गर्नको लागि चाहिँ म काठमाडौँ टेन्टेटिभली 6 इयर्स जस्तो चाहिँ म काठमाडौँमै बसिरहेको थिएँ कोभिड भन्दा अगाडि। अनि ब्याचलर चाहिँ हजुरले केमा गर्नुभयो? मैले ब्याचलर्स चाहिँ कम्प्युटर इन्जिनियरिङमा गरेको। कम्प्युटर इन्जिनियरिङ गर्नुभएको। अनि तपाईँले फर्स्टमा कम्प्युटर चलाउँदाखेरिको केही एक्सपिरियन्स त्यस्तो केही छ? एकदमै सानो हुँदाखेरि चाहिँ हाम्रो एकजना विष्णु भन्ने साथी थियो घर नजिकै। अनि त्यति बेला चाहिँ खासै कसैसँग कम्प्युटर हुन्थेन, उसँग चाहिँ कम्प्युटर थियो। अनि म फर्स्ट टाइम नै उसले त्यो कम्प्युटर चलाएको हेर्दाखेरि नै एकदमै अमेज भएको थियो कि ओ यस्तो यस्तो मसिन नै हुँदो रहेछ भनेर होइन। अनि त्यति बेला चाहिँ हामी गेम खेलिरहेको थियौँ होइन। अनि यो मिनी क्लिप गेमहरू हुन्थ्यो, अनि त्यो गेमहरू खेलिरहेको थियौँ। अनि आई थिङ्क त्यही नै हो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ कम्प्युटरसँग। राइट। मेरो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मैले त माउस चलाएको देखिरहेको थिएँ होइन। अनि त्यो पछाडि चाहिँ यो माउस चलाइरहेछ, कर्सर चाहिँ मुभ भइरहेछ। अनि त्यो पछाडि चाहिँ यो त मलाई मुभ गर्नै आउन होला, जति ठुलो भयो नि भन्ने लाग्थ्यो क्या। अनि सबैको आफ्नो अनुभव हुन्छ। अनि ब्लकचेनतिर चाहिँ तपाईँ कुन समयदेखि आउनुभयो? लगभग अब तपाईँले टेक्नोलोजीको बारेमा, प्रोग्रामिङहरू, डेभलपमेन्टको बारेमा त अब कलेजमा सबै कुराहरू जानिसक्नु भएको थियो त्यति बेला होइन? हजुर। अनि तपाईँको म अब ब्लकचेनलाई क्यारियर बनाउँछु भनेर चाहिँ तपाईँलाई कति बेला थाहा भयो अथवा कति बेला त्यस्तो फिल भयो? हजुर, सो म कलेजमा ब्याचलर्स पढ्न थालिसकेपछि नै यता प्रोफेसनली पनि म इङ्गेज भइसकेको थिएँ होइन। मैले वेब डेभलपमेन्ट गरिरहेको थिएँ। अनि वेब डेभलपमेन्ट गर्दाखेरि चाहिँ मलाई जतिको च्यालेन्जेस चाहिँ मनपर्ने मान्छे हो त्यो अनुसारले च्यालेन्ज चाहिँ लागेको थिएन कि मलाई।
एउटा पोइन्टमा पुगेपछि। अनि देन मलाई चाहिँ अब नयाँ डोमेनहरू नयाँ टेक्नोलोजी चाहिँ के छ भनेर एक्सप्लोर गरिरहेकै थिएँ। अनि त्यति बेला चाहिँ एकजना शिव गैरे दाई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ ब्लक चेन सजेस्ट गर्नुभयो। त्यसपछि हेर्न थालेको, त्यसपछि अहिलेसम्म हेरेर नै छु होइन। त्यो त्यसरी चाहिँ म ब्लक चेनतिर चाहिँ छिरेँ हो। तर ब्लक चेनमा मलाई मेनली चाहिँ त्यति बेला मैले सुरु गर्दाखेरि त एकदमै नेसेन्ट थियो टेक्नोलोजी होइन। अहिले जे हामीले देखिरहेका छौँ यस्तो डिफाई एनएफटी यस्तो चाहिँ त्यस्तो धेरै जस्तो हामीले देख्न पाइन्थेन। त्यति बेला चाहिँ त्यो आइसिओएस थियो त्यो चाहिँ होइन। अनि त्यति बेला चाहिँ मलाई मोर ब्लक चेनको चाहिँ फिलोसफीले चाहिँ मलाई एट्र्याक्ट गरायो, जुन चाहिँ एउटा डिसेन्ट्रलाइज एउटा इकोसिस्टम बनाउन मिल्छ ब्लक चेनमा भनेर। त्यो फिलोसफीबाट चाहिँ अट्र्याक्ट भएर म चाहिँ ब्लक चेन टेक्नोलोजीमा चाहिँ स्टार्ट गरेँ। ओके ग्रेट। अनि त्यो पछाडि चाहिँ ब्लक चेनमा अब जस्तो कि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई एउटा टेक्नोलोजीबाट अब हुन्छ नि, अब मार्केट भनेको एप डेभलपमेन्टमा छ अथवा सफ्टवेयर डेभलपमेन्टमा छ, गेम डेभलपमेन्टमा छ, अनि यस्तोमा छ। तर ब्लक चेनमा चाहिँ तपाईँले सुरुवात गर्ने बेलामा त केही त्यस्तो नेपालमा त स्कोप नै देखेको थिएन होला होइन। त्यति बेला चाहिँ कस्तो अलिकति आफूलाई डर चाहिँ लागेन हजुरलाई? हजुर, त्यति बेला चाहिँ अब त्यो स्कोप होइन, अब यो गर्दाखेरि चाहिँ मैले कति कमाउँछु त्यो मेरो थट प्रोसेसमै थिएन कि। त्यति बेला चाहिँ मलाई एकदमै सिक्नुपर्ने थियो अनि आफ्नो नलेज ग्रो गर्नुपर्ने थियो। अनि ब्लक चेन चाहिँ एकदमै धेरै च्यालेन्जिङ फिल्ड थियो अनि त्यही भएर चाहिँ म डाइभिङ गरे हो होइन। तर बिस्तारै त्यति बेला चाहिँ मैले सुरु गर्दाखेरि नेपालमा चाहिँ ब्लक चेनमा काम गर्ने कम्पनी चाहिँ त्यसरी भेटाइन्थेन। कुनै पनि कम्पनी चाहिँ त्यसरी ब्लक चेनमै काम गर्ने भनेर डेडिकेटेडली चाहिँ काम गरिरहेको थिएन। हामीले एकदमै एप्लिकेसनहरू डेभलप गरेर ह्याकाथनहरूमा जान थालिसकेपछि चाहिँ बिट्सबिट भन्ने एउटा कम्पनीले चाहिँ ब्लक चेनमा पनि काम गरिरहेको, सो फुल्ली ब्लक चेनमा होइन कि ब्लक चेन र वेब डेभलपमेन्ट दुइटैमा चाहिँ काम गरिरहेको भनेर चाहिँ फर्स्ट आई थिङ्क बिट्सबिटबाट नै सुरु भएको हो होइन। अनि सो आई थिङ्क त्यहीमा चाहिँ म के भन्छु भन्दाखेरि जुन पनि नयाँ कुरा हुन्छ त्यसको चाहिँ सुरुमै डिमान्ड चाहिँ क्रिएट हुँदैन होला, तर एकचोटि त्यसमा डिमान्ड क्रिएट हुन थालेपछि इफ यु आर द ओन्ली सप्लाई इन द मार्केट होइन, देन हजुरको चाहिँ मार्केट भ्यालु चाहिँ एकदमै राम्रो हुन्छ होइन। सो आई थिङ्क त्यो रिस्क चाहिँ लिएको हो अनि मलाई फ्रुटफुल नै भएको त्यो रिस्क चाहिँ। ओके ग्रेट। अनि ब्लक चेनमा जर्नी चाहिँ ठ्याक्कै ब्लक चेनमा चाहिँ कसरी सुरु भयो? तपाईँ कतै जोइन हुनुभयो कि सुरुमा कतै इन्स्टिट्युटमा जोइन हुनुभयो अथवा सिक्नको लागि कुनै कतै काम गर्नुभयो अथवा के गर्नुभयो? त्यो चाहिँ कसरी सुरु भयो, कसरी के गर्नुभयो? मैले सुरु गर्दाखेरि चाहिँ यस्तो रिसोर्सेसहरू भन्ने अथवा यहाँ गएर सिक्ने भन्ने केही पनि रेडी नै भएको थिएन होइन। अनि मैले सुरुमा चाहिँ अलिकति यो एप्लिकेसनहरू कसरी डेभलप गर्दो रहेछ, स्मार्ट कन्ट्र्याक्ट भने के रहेछ, इथेरियम भने के रहेछ भनेर त्यो एक्सप्लोर गरेपछि चाहिँ म इन्टरनेसनल कम्युनिटीमा चाहिँ सुरुमै त्यसमा एक्सपोजर पाएँ होइन। त्यति बेला त्यति धेरै डेभलपरहरू चाहिँ थिएन अनि त्यही भएर चाहिँ मलाई इन्टरनेसनल डेभलपर्सहरूले नै हेल्प गरिरहेको थियो मलाई सिक्नको लागि चाहिँ होइन। सो एकजना मैले छुटाउनै नहुने मान्छेको नाम चाहिँ लियाने भन्ने थियो, ऊ चाहिँ इथेरियमको कोर टिममा चाहिँ थियो होइन। अनि उसले चाहिँ मलाई एकदमै हेल्प गराएको थियो सिक्नको लागि। पछि चाहिँ मैले चाहिँ फ्रिल्यान्सिङ र बाहिरको प्रोजेक्टहरूमा चाहिँ अलिकति हात हाल्न पाएँ अनि त्यहाँबाट पनि एकदमै नाइस लर्निङ भयो। पछि चाहिँ आई थिङ्क नेपालमै हाम्रो एउटा ड्राइस भन्ने कम्पनी छ, सो त्यहाँ चाहिँ एउटा रिसर्च एन्ड डेभलपमेन्ट टिम चाहिँ उहाँहरूले चाहिँ खोलिराख्नु भएको थियो। सो त्यसमा चाहिँ मैले त्यहीमा चाहिँ मैले अपर्च्युनिटी पाएँ होइन। सो आई थिङ्क नेपालको कम्पनीमा चाहिँ मैले अपर्च्युनिटी पाएको भनेको चाहिँ फर्स्ट टाइम चाहिँ ड्राइस कम्पनीमा चाहिँ थियो। हजुर, अनि आजको दिनमा चाहिँ कस्तो छ नेपालको कम्पनीहरूमा अपर्च्युनिटी पाउने नपाउने कस्तो छ? सो ब्लकचेनमा चाहिँ जसरी त्यो नाममा चाहिँ डिसेन्ट्रलाइज छ, सो आई थिङ्क त्यो काममा पनि एकदमै डिसेन्ट्रलाइज छ। सो हजुर चाहिँ म नेपालमा हो, नेपालको कम्पनीमा काम गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ छैन। त्यो चाहिँ हजुरले यदि हजुरसँग राइट स्किल सेट छ भने चाहिँ अहिले त्यो रिसोर्स एकदमै कम भएको कारणले चाहिँ हजुरले अब मजाले नै जुन कन्ट्रीको जुन टिमसँग पनि हजुरले काम गर्न सक्नुहुन्छ होइन। अब ह्याभिङ सेड द्याट नेपालमै पनि जब मैले स्टार्ट गरेको थिएँ त्यति बेला चाहिँ कम्पनीज थिएन। अहिले हेर्दाखेरि चाहिँ आई थिङ्क राम्ररी नै काम गर्ने भनेको चाहिँ हजुरको 5 to 6 कम्पनीजहरू चाहिँ नेपालमा अलरेडी इस्टाब्लिस भइसकेको छ, जसलाई चाहिँ एकदमै धेरै रिसोर्सेसहरू चाहिँ चाहिरहेको छ। सो नेपालकै लोकल स्ट्याटसमा हेर्दाखेरि पनि आई थिङ्क एकदमै राम्रो छ। ओभरअली कति ब्लकचेन कम्पनी त नेपालमा एकदमै थोरै छ होला होइन? हजुर एकदमै थोरै छ। ब्लकचेन गर्छु भनेर त्यो
एकदमै ब्लकचेनलाई चाहिँ आफ्नो त्यो मार्केटिङ टुलको रूपमा युज गरिरहेको कम्पनी चाहिँ एकदमै धेरै छ। तर आई थिङ्क एकदमै राम्ररी ब्लकचेन गरिरहेको र त्यसमा चाहिँ एकदमै राम्रो कन्ट्रिब्युसन गरिरहेको कम्पनीहरू चाहिँ एकदम ह्यान्डमै गर्न सकिन्छ। ओके ओके, यो त एउटा अपर्च्युनिटी पनि हो नि त होइन? हजुर, यो एकदमै ठुलो अपर्च्युनिटी हो नि। अब हजुरको इन्टरनेसनल मार्केटलाई हेर्दाखेरि चाहिँ एकदमै बुमिङ मार्केट छ। अनि अब हजुरले अहिले पनि इन्भेस्ट गर्ने अथवा डेभलपरहरू सबैलाई चाहिँ अर्ली नै भन्छ कि, किन भन्दाखेरि मास एडप्सनमा अझै जान सकेको छैन नि त ब्लकचेन एकदमै। अनि त्यो मास एडप्सनमा जाँदाखेरि त अपर्च्युनिटिजहरू झन् धेरै आउँछ। त्यही भएर आई थिङ्क अझै पनि एकदमै मार्केटमा चाहिँ छिर्ने चाहिँ एकदमै राम्रो अपर्च्युनिटी चाहिँ हो डेभलपर्स र इन्जिनियर्सहरूलाई चाहिँ। हजुर, अनि तपाईँले चाहिँ फ्रिलेन्सिङ चाहिँ कसरी सुरु गर्नुभयो? यो वेबसाइटहरूबाट freelancer.com upwork.com सुरु गर्नुभयो कि अथवा कसरी भयो तपाईँको फ्रिलेन्सिङमा जर्नी चाहिँ? म चाहिँ अझसम्म त्यसरी अपवर्क अथवा फ्रिलान्सिङहरू त्यस्तो तरिकाले चाहिँ गराएको छैन काम होइन। सो मैले जति पनि बाहिरको प्रोजेक्ट्सहरूसँग चाहिँ काम गर्न पाएँ त्यो चाहिँ सबै त्यो वर्ड अफ माउथ रेकमेन्डेसन थ्रुबाट नै थियो होइन। सो मैले चाहिँ जोबाट चाहिँ सिकिरहेको थिएँ उनीहरूले नै प्रोजेक्टहरूलाई चाहिँ रिफर गरिदिएको कारणले चाहिँ म उनीहरूसँग चाहिँ काम गर्न पाएको हो। ए ओके, ग्रेट ग्रेट। तपाईँ भनेको पछाडि लिङ्किनबाट अन्त पछाडि गिटहबबाट होइन त्यस्तैबाट? हजुर हजुर, म अझै डिस्कर्ड टेलिग्रामहरू यो चाहिँ एकदमै धेरै एक्टिभ छ यो क्रिप्टो अथवा ब्लकचेन कम्युनिटीमा चाहिँ। सो त्यसको थ्रुबाट चाहिँ धेरै चाहिँ मेरो नेटवर्क चाहिँ बनायो। ओके ग्रेट। अनि आजको दिनमा चाहिँ तपाईँ कहाँ कहाँ इन्भल्भ हुनुहुन्छ? ओके, सो म चाहिँ एकदमै धेरै प्रोजेक्ट्सहरूमा चाहिँ इन्भल्भ भइरहेको हुन्छु। त्यसमा चाहिँ फुल टाइममा अहिले इन्भल्भ भइरहेको भनेको चाहिँ जेएस सेक्युरिटी टेक्नोलोजिज भन्ने छ। यो चाहिँ स्विडेन बेस्ड कम्पनी हो र यसमा चाहिँ हामीले एउटा डिसेन्ट्रलाइज फाइल सिस्टम बनाइरहेको छ। सो डिसेन्ट्रलाइज फाइल सिस्टम हजुर हजुर हजुर, जस्तो हाम्रो गुगल ड्राइभहरू हुन्छ त्यसलाई चाहिँ हामीले एउटा डिसेन्ट्रलाइज म्यानरमा चाहिँ स्टोर गर्ने। सो त्यो प्रोजेक्टमा चाहिँ मेरो म्याक्सिमम अफ द टाइम जान्छ। त्यो बाहेक अरू भनेको चाहिँ हाम्रो एउटा रेड चिलिज ल्याब्स भन्ने युएसमा इन्कर्पोरेटेड एउटा कम्पनी छ जसको थ्रुबाट चाहिँ हामी क्रिएटर इकोनोमी र गेमिङमा चाहिँ फोकस छौँ। सो त्यो चाहिँ अर्को भयो। अनि अर्को चाहिँ एउटा नेपालमा कम्पनी छ एसअप भन्ने। सो त्यो कम्पनीमा पनि म एसोसिएटेड छु। अनि एउटा चाहिँ डेमन्स भन्ने छ, यो चाहिँ डिसेन्ट्रलाइज मोन्स्टर्स, यो चाहिँ एनएफटी र गेमिङमा चाहिँ रहेको एउटा कम्पनी छ जुन चाहिँ इन्डियाको मान्छेहरूले चाहिँ लन्च गरेको छ। सो त्यसमा पनि म एसोसिएटेड छु। सो आई थिङ्क ओके, यति धेरै कसरी ह्यान्डल गर्दै हुन्छ तपाईँले? सो त्यो आई डोन्ट नो, त्यो मलाई चाहिँ त्यस्तो बर्डन टाइपको चाहिँ अहिलेसम्म फिल भएको छैन। सो त्यही भएर आफ्नो इन्ट्रेस्ट भएर पनि होला होइन? हजुर हजुर, एकदमै एकदमै। ओके, अनि अब हामी ब्लकचेन भनेको के हो भनेर हाम्रो जो पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई बुझाऊ। तपाईँले चाहिँ ब्लकचेनलाई कसरी हेर्नुहुन्छ? ब्लकचेन भनेको के हो भनेर सोध्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ? ओके, सो ब्लकचेन भनेर अब त्यसलाई चाहिँ अब ब्लकचेनमा चाहिँ के हुन्छ, त्यो ब्लकहरू ट्रान्जेक्सनहरूको कुराहरू चाहिँ आई थिङ्क त्यसले चाहिँ एकदमै धेरै कम्प्लेक्स बनाउँछ मान्छेहरूलाई बुझ्न होइन। सो मैले चाहिँ कसरी बुझ्दाखेरि चाहिँ ठिक हुन्छ होला भनेर भन्छु भन्दाखेरि हामीले चाहिँ इन्टरनेटको इभोल्युसन हेऱ्यौँ भने सुरुमा चाहिँ इन्टरनेट चाहिँ इन्फर्मेसनहरूको लागि चाहिँ एकदमै धेरै युज भयो, इन्फर्मेसनहरू पास गर्नको लागि अथवा कम्युनिकेसनको लागि होइन। अनि त्यसपछि चाहिँ इन्टरनेट अफ थिङ्समा मुभ भयो जसमा चाहिँ हामीले कुनै पनि एउटा अब्जेक्ट अथवा सेन्सरहरूसँग चाहिँ हामीले इन्टरेक्ट गर्ने त्यो कुराहरूमा चाहिँ इन्टरनेट मुभ भयो। सो थर्डमा चाहिँ इन्टरनेट मुभ हुँदाखेरि चाहिँ भ्याल्युलाई चाहिँ हामीले कसरी इन्टरनेटमा राख्ने, सो एसेटहरूको कुराहरू भयो होइन, टेन्जिबल इन्टेन्जिबल जस्तो टाइप अफ भ्यालुलाई पनि हामीले इन्टरनेटमा राख्दाखेरि चाहिँ एउटा मेजर डिमेरिट भनेको चाहिँ हाम्रो सधैँ सेक्युरिटी अथवा सेन्ट्रलाइजेसनमा चाहिँ हाम्रो सधैँ पनि एउटा इस्यु थियो। सेक्युरिटीमा कसरी भन्दाखेरि यदि हामीले कुनै पनि मेबी पैसा अथवा ल्यान्डहरूको इन्फर्मेसनहरू चाहिँ हामीले इन्टरनेटमा हाल्दैछौँ भने त्यो ह्याक हुन सक्छ अभियसली पनि। अर्को भनेको चाहिँ सेन्ट्रलाइजेसन भनेको हामीले अब कुनै पनि एउटा कम्पनीले बनाएको प्रोडक्टमा चाहिँ हामीले आफ्नो त्यो पार्टिकुलर भ्यालुलाई चाहिँ राखिरहेछौँ र त्यो कम्पनीको मान्छे अथवा अपरेटरहरू चाहिँ करप्ट भइदियो भने त हामीले त्यसलाई ट्रस्ट गर्ने कसरी भन्ने चाहिँ एउटा क्वेसन मार्क थियो। सो त्यो दुईटा कुरालाई चाहिँ ट्याकल गर्नको लागि बनाएको एकदमै राम्रो प्रोटोकल चाहिँ ब्लकचेन हो होइन। सो ब्लकचेनमा चाहिँ एउटा कुनै पनि सेन्ट्रल अथोरिटी नभइकन एकदमै डिसेन्ट्रलाइज नोड्स अथवा डिसेन्ट्रलाइज सर्भर्सहरू थ्रुबाट रन भइरहेको एउटा नेटवर्क हुन्छ जसमा चाहिँ हामीले कुनै पनि एउटा एसेट भनौँ न
र एसेट लाई चाहिँ हामीले ओन गर्न सक्छौँ र अरूलाई ट्रान्सफर गर्न सक्छौँ र त्यो ट्रान्सफर गर्दाखेरि भएको एउटा कुनै पनि रेकर्ड अथवा ट्रान्ज्याक्सन्सहरू त्यो चाहिँ एउटा क्रिप्टोग्राफी भन्ने जुन चाहिँ बेस्ट सेक्युरिटी मेजर हो त्योबाट प्रोटेक्टेड एउटा डाटा स्ट्रक्चरमा चाहिँ त्यो सबै नोट्सहरूमा चाहिँ रेप्लिकेट भएर एउटा यस्तो नेटवर्क बन्छ जसमा चाहिँ हामीले त्यो भ्यालुलाई चाहिँ एकदम सेक्योर तरिकाले अथवा एकदम ट्रान्सप्यारेन्ट तरिकाले चाहिँ हामीले ओन गर्न सक्छौँ र ट्रान्सफर गर्न सक्छौँ र त्यो प्रोटोकल नै ब्लकचेन हो। ओके, यो चाहिँ एकदमै फुल तपाईँले एकदमै मजाले भन्नुभयो। अनि अब यो अहिलेसम्म हाम्रो जति पनि सिस्टमहरू छ सबै कुराहरू सेन्ट्रलाइज छ नि त, एक ठाउँमा मात्र सीमित छ होइन, एउटा सर्भर छ। त्यहाँको अफिसको कर्मचारी करप्ट पर्यो भने त्यो भित्रको इन्फर्मेसनहरूलाई उनीहरूले चेन्ज गर्न सक्छ होइन। अनि यो चेन्ज गर्ने कुराहरू अनि ह्याक हुने कुराहरू पनि धेरै हुन्छ। अनि ब्लकचेनमा ह्याकिङको रिस्क चाहिँ कतिको हुन्छ? सो त्यसमा चाहिँ यस्तो छ, कस्तो छ भन्दाखेरि सो ब्लकचेनमा बनिरहेको डिएप्सहरूमा चाहिँ ह्याक नै हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ फल्स हो होइन। सो कस्तो भन्दाखेरि अहिले हामीले देखिरहेको डिफाई प्रोडक्ट्सहरूमा चाहिँ एकदमै कति धेरै ठुल्ठुलो ह्याकहरू भइरहेको चाहिँ हामीले देखिरहेका छौँ होइन। त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन पनि प्रोडक्टमा चाहिँ हामीले ब्लकचेन इम्प्लिमेन्ट गर्न मिल्छ भन्ने चाहिँ एउटा रङ कुरा हो होइन। सो हामीले यदि कुनै पनि कुरामा चाहिँ एउटा एसेट र एउटा भ्याल्युलाई चाहिँ हामीले डिसेन्ट्रलाइज रूपमा राख्न पर्छ कि पर्दैन भनेर चाहिँ सुरुमा त्यो पार्टिकुलर प्रोजेक्ट गराउँदाखेरि चाहिँ ध्यान नै दिनुपर्ने कुरा हो होइन। अनि त्यो भइसकेपछि मात्र यदि हामीले चाहिँ ब्लकचेनमा लिएर जाँदैछौँ भने ब्लकचेनमा चाहिँ डेटा लेयरमा अथवा त्यो जुन नेटवर्क लेयरमा चाहिँ एकदमै धेरै सेक्योर्ड एउटा प्रोटोकल हो। तर हामीले त्यसको टपमा बसेर एप्लिकेसन बनाउँदाखेरि चाहिँ हामीले त्यसमा सेक्युरिटी भल्नरेबिलिटीहरू छोडेनौँ भने चाहिँ हामीले चाहिँ ट्रस्ट गर्न सक्छौँ। सो एउटा चाहिँ त्यो कुरा भयो। अर्को चाहिँ ब्लकचेनमै पनि हजुरको सेक्युरिटी चाहिँ वान अफ द पिलर्स हो क्या। सो ब्लकचेन ट्राइलेमा भनेर भन्छ, त्यसमा चाहिँ स्केलेबिलिटी अनि सेक्युरिटी अनि त्यसपछिबाट डिसेन्ट्रलाइजेसन है। सो डिसेन्ट्रलाइजेसन, सेक्युरिटी र स्केलेबिलिटी भन्छ। सो यु क्यान जस्ट चुज टु अफ देम भन्छ कि, अर्कोलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भनेर भन्छ कि। सो यदि हजुरले चाहिँ एकदमै हाइली स्केलेबल प्रोडक्ट बनाउनु पर्ने छ र डिसेन्ट्रलाइजेसन पनि चाहिएको छ भने हजुरको सेक्युरिटी चाहिँ कम्प्रोमाइज हुनसक्छ कि। सो त्यो चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा हो। सो या तर हामीले अहिलेसम्म सुन्न आएकोमा त ब्लकचेन ह्याकै हुँदैन भनेर त्यस्तो सुन्नमा आउँछ क्या। हजुर, अब त्यसमा ब्लकचेन ह्याक नै हुँदैन अथवा ट्याम्पर केही नै गर्न मिल्दैन भन्ने चाहिँ आई थिङ्क त्यो कम्पेरिटिभली अरू प्रोटोकलहरू भन्दा एकदमै सेक्योर भएर चाहिँ त्यो हो होइन। धेरै सेक्योर भयो त्यो भन्दा त धेरै सेक्योर, तर सेक्योर भयो तर एकदमै गर्नै मिल्दैन भन्ने कुरा चाहिँ आई थिङ्क इट इज कम्प्लिटली लाइक रङ होइन। अब त्यो मध्ये त्यो ब्लकचेन नेटवर्कहरूमा पनि अब डिफ्रेन्ट कन्सेन्सस मेकानिजमहरू युज भइरहेको हुन्छ। त्यही भएर आई थिङ्क बिटकोइनलाई चाहिँ एकदम धेरै हाइली सेक्योर भन्छ, किन भन्दाखेरि त्यसमा प्रुफ अफ वर्क युज भइरहेछ र 51% भन्दा बढी चाहिँ हजुरको नोड चाहिँ चाहिन्छ होइन, कम्प्युटिङ पावर चाहिँ चाहिन्छ। सो आई थिङ्क त्यसलाई जति हामीले डिसेन्ट्रलाइज गराउन सक्यो र सेक्योर लिन सक्यो त्यति चाहिँ हाम्रो त्यो सेक्योर चाहिँ हुने हो। त्यो गर्दाखेरि चाहिँ फेरि प्रोडक्टहरू चाहिँ अथवा त्यसको एप्लिकेसन्सहरू चाहिँ स्केलेबल चाहिँ हुँदैन। सो त्यो एउटा चाहिँ प्रब्लम हुन्छ फेरि। ओके, ठिक छ, यसको बारेमा हामी पछाडि पनि कुरा गर्छौँ। अनि अर्को कुरा चाहिँ यदि कसैले ब्लकचेन आजको दिनमा सिक्न चाहन्छ भने चाहिँ उसले के गर्नुपर्छ? ओके, सो ब्लकचेन सिक्न चाहिँ आई थिङ्क अहिले चाहिँ एकदमै सजिलो भएको छ, किन भन्दाखेरि रिसोर्सेसहरू ब्लकचेन सिक्नको लागि चाहिँ एकदमै धेरै अभाइलेबलहरू छ। सो ब्लकचेनमा पनि हजुरको 3टा साइड अफ कुराहरू हुन्छ सिक्नको लागि होइन। सो एउटा चाहिँ प्रोटोकल लेयर डेभलपर्सहरू हुन्छ, उनीहरू भनेको चाहिँ उनीहरूले चाहिँ ब्लकचेन नेटवर्क नै बनाउने, जस्तो बिटकोइनको छ, इथेरियमको छ, त्यस्तो नेटवर्कहरू नै बनाउने डेभलपर्सहरू हुन्छ होइन। सो एउटा चाहिँ त्यो प्रोटोकल लेभलतिरबाट हामी जान सकिन्छ। अर्को भनेको स्मार्ट कन्ट्र्याक्ट डेभलपरहरू हुन्छ। सो स्मार्ट कन्ट्र्याक्ट भनेको चाहिँ हामीले ब्लकचेनमा डिप्लोय गर्न मिल्ने सर्टेन कोड हो जसमा चाहिँ हामीले बिजनेस रिक्वायरमेन्टहरू लेखेर अनि ब्लकचेनमा चाहिँ डिप्लोय गर्न सक्छौँ। सो त्यो लेख्ने पनि एउटा डेभलपर्सहरू हुन्छ। अनि अर्को भनेको चाहिँ हजुरको नर्मल एप्लिकेसन डेभलपरहरू जसले चाहिँ रियाक्ट अथवा नोडमा अथवा अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एप्लिकेसनहरू लेख्न सक्छन्। सो एप्लिकेसनहरू लेख्नलाई त हजुरले सिम्पली वेब3 क्लाइन्टको प्याकेजहरू युज गर्न सिक्दाखेरि हुन्छ होइन। स्मार्ट कन्ट्र्याक्ट डेभलपर्सहरूले चाहिँ हजुरको कुन चाहिँ प्लेटफर्ममा चाहिँ स्मार्ट कन्ट्र्याक्ट लेख्ने हो। सो फर इक्जाम्पल इथेरियममा लेख्ने हो भने सोल्डिटी छ, जिलिकामा लेख्ने भने हजुरको सिला भन्ने ल्याङ्ग्वेज छ होइन। त्यस्तै एउटा आइकन भन्ने प्लेटफर्म छ, त्यसमा चाहिँ पाइथनमा छ। सो
यस्तो यस्तो डिफ्रेन्ट प्लेटफर्म अनुसारले उनीहरूको आफ्नै स्मार्ट कन्ट्र्याक्टको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ, सो त्यो नै सिक्नुपर्ने हुन्छ। अनि प्रोटोकल लेयर डेभलपर्सहरूले चाहिँ त्यो एउटा डिसेन्ट्रलाइज इकोसिस्टम कसरी काम गर्छ, डिसेन्ट्रलाइज नेटवर्क कसरी काम गर्छ, P2P नेटवर्क कसरी काम गर्छ होइन, डिस्ट्रिब्युटेड सिस्टम कसरी काम गर्छ, अनि कन्सेन्सस अल्गोरिदमहरूको कुराहरू त्यो चाहिँ सिक्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ होइन। अनि एउटा सुरुवात गर्दाखेरि चाहिँ केबाट सिक्दाखेरि बेस्ट लाग्छ हजुरलाई? सो यो तिनटै कुरामा चाहिँ अब उनी आफ्नो आफ्नो स्टार्टिङ पोइन्ट छ, तर मैले चाहिँ हामी सजेस्ट गर्ने भनेको यदि ब्लकचेन नै गर्नु छ भने चाहिँ स्मार्ट कन्ट्र्याक्ट डेभलपमेन्टबाट चाहिँ सुरु गर्नुपर्छ, र त्यो चाहिँ आई थिङ्क इथेरियमको सोलिडिटीबाट सुरु गर्दाखेरि हुन्छ। सो त्यो सिक्नको लागि आई थिङ्क प्लेटफर्म्सहरू पनि एकदमै अभाइलेबलहरू छ। सो क्रिप्टो जम्बिज भन्ने एउटा प्लेटफर्म छ होइन, त्यसमा चाहिँ एकदमै बिगनर्सहरूको लागि चाहिँ एकदम फ्रेन्डली प्लेटफर्म छ होइन। अनि त्यसपछि हजुरको Cowry.io भन्ने छ, त्यो चाहिँ मेरो पर्सनल फेभरेट प्लेटफर्म हो होइन, यो ब्लकचेनको कुराहरू सिक्नको लागि होइन। त्यस्तै हजुरको अब कन्सेन्सस एकाडेमीले चाहिँ उनीहरूले कोर्सहरू निकालिरहेको हुन्छ, सो आई थिङ्क त्यो पनि एउटा एकदमै राम्रो प्लेटफर्म हो सिक्नको लागि। अरू पनि अनलाइनमा एकदमै धेरै रिसोर्सेसहरू चाहिँ अभाइलेबल छ। हजुर, ओके। अनि ब्लकचेन आजको दिनमा सिकेर चाहिँ कस्तो हुन्छ? जबहरू आफैले पाउने हो कि आफूले केही कुराहरू क्रिएट गर्ने हो कि के गर्दाखेरि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब सिकिसके पछाडि चाहिँ अपर्च्युनिटी कसरी खोज्नुपर्छ जस्तो लाग्छ? यदि हजुरसँग चाहिँ एकदमै राम्रो स्किल सेट छ भने चाहिँ अपर्च्युनिटिजहरूले नै हजुरलाई खोज्छ है। ब्लकचेनमा चाहिँ अहिले रिसोर्सेसहरूको एकदमै धेरै खाँचो छ। सो हजुरलाई यदि आउँछ भने चाहिँ यु वन्ट बी लेफ्ट अनइम्प्लोइड होइन। सो मजाले नै हजुरले जब पाउनुहुन्छ। तर अब हजुरले आफ्नै प्रोजेक्ट सुरु गर्ने हो कि होइन, अब स्टार्टअप नै गर्ने हो कि ब्लकचेनमा, कि हजुरले अरूहरूको प्रोजेक्टमा चाहिँ अब काम गर्ने हो एज अ डेभलपर, त्यो चाहिँ कम्प्लिटली हजुर चाहिँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ होइन। अनि अब त्यसको लागि चाहिँ अब हजुर नेपालमै हुनुहुन्छ र हजुरलाई चाहिँ अब जबको अथवा त्यो कुराहरू चाहिँ प्रब्लम परिरहेको छ भने चाहिँ हामी एकदमै सानो नै सर्कल छ होइन। सो नेपालको एउटा ब्लकचेन डेभलपर्स कम्युनिटी भन्ने नै छ। सो त्यसमा हजुर जोइन भएर चाहिँ यदि हजुरलाई चाहिँ केही स्किल सेटहरू आउँछ भने मलाई यस्तोहरू आउँछ अनि आइएम लुकिङ फर अपर्च्युनिटिज भने चाहिँ हजुरले मजाले नै पाउनुहुन्छ। किन भन्दा त्यसमा आई थिङ्क अलमोस्ट सबै नेपालको ब्लकचेनको कम्पनीजहरूको डेभलपर्स अनि फाउन्डर्सहरू चाहिँ हुनुहुन्छ त्यो पार्टी। अनि त्यो पछाडि स्मार्ट कन्ट्र्याक्ट, अब तपाईँले सुरुमा चाहिँ स्मार्ट कन्ट्र्याक्टबाट सुरु गर्ने भन्नुभयो। स्मार्ट कन्ट्र्याक्ट भनेको के हो अनि यसबाट गर्न चाहिँ के मिल्छ हामीले? सो स्मार्ट कन्ट्र्याक्ट भनेको जस्तो ब्लकचेन भन्ने त एउटा प्रोटोकल भयो होइन। अनि सो अब स्मार्ट कन्ट्र्याक्ट भनेको चाहिँ के भन्दाखेरि अब मलाई चाहिँ ब्लकचेनमा कुनै पनि एउटा एप्लिकेसन बनाउन मन छ होइन। सो फर इक्जाम्पल मलाई चाहिँ एउटा कुनै पनि एउटा सर्टिफिकेट म्यानेजमेन्टको चाहिँ एउटा मलाई चाहिँ एप्लिकेसन बनाउन मन छ भने त्यो सर्टिफिकेट इस्यु गर्ने प्रोसेसको एउटा सर्टेन बिजनेस लजिक हुन्छ नि त। त्यसलाई हामीले ब्लकचेनमा रन गर्नको लागि चाहिँ हामीले त्यो स्मार्ट कन्ट्र्याक्टमा चाहिँ त्यो बिजनेस लजिकलाई लेख्छौँ। त्यो स्मार्ट कन्ट्र्याक्टलाई चाहिँ हामीले ब्लकचेनमा चाहिँ डिप्लोय गर्छौँ अनि त्यो स्मार्ट कन्ट्र्याक्टसँग एप्लिकेसनले चाहिँ इन्ट्र्याक्ट गरेर चाहिँ ब्लकचेनको युज गर्छ। सो अर्को वर्डमा भन्दाखेरि अझै हजुरले चाहिँ ब्लकचेनलाई चाहिँ एउटा ट्रान्जेक्सनको लगहरूलाई चाहिँ हामीले ब्लकमा राख्छौँ भनेर जुन बुझ्छौँ त्यससँग कनेक्ट गर्दाखेरि चाहिँ हामीले यदि कुनै पनि स्मार्ट कन्ट्र्याक्टसँग इन्ट्र्याक्ट गर्छौँ र त्यसमा चाहिँ हामीले सर्टेन केही इनपुट्स दिन्छौँ अथवा त्यसलाई चाहिँ कल गर्छौँ भने स्मार्ट कन्ट्र्याक्टले चाहिँ हजुरको त्यो पार्टिकुलर ब्लकचेन नेटवर्कमा चाहिँ हजुरले कल गरे अनुसारले ट्रान्जेक्सन जेनेरेट गरिदिन्छ अनि त्यो ट्रान्जेक्सन चाहिँ गरेर चाहिँ ब्लकमा गएर बस्छ अनि हजुरले चाहिँ त्यो ट्रान्जेक्सनलाई कल गर्दाखेरि जे चाहिँ बिजनेस प्रोसेस चाहिँ एक्जिक्युट भयो त्यही अनुसारले नै डेटा चेन्ज हुन्छ। अनि यसले त मिडलम्यानलाई हटाइदिन्छ क्या? हजुर मिडलम्यानलाई हटाउँछ, त्यो चाहिँ बिजनेस लजिकमा आयो है। त्यो चाहिँ कस्तो भन्दाखेरि फर इक्जाम्पल डिफाईको प्रोडक्ट्सहरू हेऱ्यो भने डिफाईकोमा पनि हाम्रो स्मार्ट कन्ट्र्याक्टहरू चाहिँ हुन्छ र त्यसलाई चाहिँ हामीले ब्लकचेनमा चाहिँ डिप्लोय गर्छौँ। अनि अब त्यो गर्दाखेरि चाहिँ के भन्दाखेरि अहिले हामीले कुनै पनि अब फाइनेन्सियल ट्रान्जेक्सन गर्नुपर्ने छ भने हामीले चाहिँ अब ब्याङ्क एउटा अथोरिटीको थ्रुबाट चाहिँ त्यो ट्रान्जेक्सन गर्नु पऱ्यो नि त। त्यसमा ब्याङ्कले चाहिँ अब सर्टेन एउटा रेस्ट्रिक्सन राखिदिन सक्ला अथवा केवाइसी चाहिएला उसलाई अथवा उसले चाहिँ अब मैले गर्न दिँदैन भन्न सक्छ। त्यो एउटा सेन्ट्रलाइजेसन त छ नि। र अब त त्यो कोरमा भइसकेपछि त त्यसको डेभलपरले पनि त्यसलाई चाहिँ रेस्ट्रिक्ट गर्न मिलेन कि। त्यो चाहिँ एउटा सेल्फ एक्जिक्युटिङ कन्ट्र्याक्ट भयो र त्यसमा चाहिँ हामीले फुल्ली ट्रस्ट गरेर नै त्यसमा चाहिँ हामीले इन्ट्र्याक्ट गर्न पायौँ।
मैले पनि अब त्यही एउटा कुरा चाहिँ सोध्छु कि अब कुनै कम्पनीको हामीले सफ्टवेयर चलाइरहेको छौँ होइन, त्यति बेला त अब त्यो कम्पनीसँग फुल अथोरिटी हुन्छ। यदि त्यहाँको डेटाबेस एडमिनिस्ट्रेटर अथवा त्यो कम्पनीको कसैले चाहिँ हाम्रो डेटालाई म्यानिपुलेट गर्न त सक्छ नि त इजिली। अनि ब्लक चेनबाट चाहिँ त्यो कुराहरू डेभलपरलाई पनि अब कम्प्लेक्स हुन्छ एकदमै होइन। हजुर ओके, यो चाहिँ राम्रो कुरा हो। सो त्यसमा पनि जुन हाम्रो स्मार्ट कन्ट्र्याक्ट छ त्यो चाहिँ भिटालिक भन्ने इथेरियमको फाउन्डरले चाहिँ उसले स्मार्ट कन्ट्र्याक्टको कन्सेप्ट ल्यायो। ऊ चाहिँ एकदमै यो गेमिङको गेमिङ गर्ने मान्छे थियो कि, यो गेम खेल्ने मान्छे चाहिँ होइन, प्रोफेसनली नै गेमिङ गर्थ्यो उसले। अनि उसले चाहिँ त्यो गेममा चाहिँ सर्टेन केही कुरा किनेको थियो होइन। अनि नेक्स्ट डे चाहिँ त्यो गेमले चाहिँ उसले किनेको कुरा चाहिँ त्यो हटाइदिएको थियो कि, उसँग थिँदै थिएन कि त्यो कुरा। त्यो एउटा सेन्ट्रलाइज अथोरिटीले चाहिँ हटाइदिएको भएर अनि उसले चाहिँ हामीले यो कुरालाई चाहिँ यदि ब्लक चेनमा राख्न सक्छौँ भने कसरी गर्न सक्छ होला भनेर चाहिँ ऊ चाहिँ स्मार्ट कन्ट्र्याक्ट चाहिँ कन्सेप्ट चाहिँ उसले लिएर आएको हो। ए त्यहाँबाट सुरु भएको, गेमबाट सुरु भएको। अहिले त अब यसलाई त धेरै ठाउँ छ नि युज गर्ने ठाउँहरू है। हजुर हजुर, यो त एकदमै धेरै ठाउँमा युज भइसकेको छ। सो फाइनेन्सियल सेक्टरमा चाहिँ यो एकदमै धेरै बुम भइसकेको छ होइन, डिफाईको नाममा चाहिँ। सो फाइनेन्सियल सर्भिसेसहरू हामीले लिनको लागि अहिले एउटा कुनै पनि सेन्ट्रलाइज अथोरिटीमा चाहिँ भर पर्नु पर्दैन होइन। सो हामीले त्यसमा कुनै पनि एउटा ट्रान्सफर गर्ने कुरा होस् होइन, अथवा कुनै पनि अर्को करेन्सीमा चाहिँ हामीले स्वाप गर्नुपर्ने कुरा होस्, अथवा हामीले लोन लिन पर्ने कुरा होस्, अथवा हामीले त्यसमा चाहिँ अब इन्ट्रेस्ट लिन पर्ने कुरा होस्, त्यो सबै कुराहरू चाहिँ अहिले एउटा फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ डिफाईमा चाहिँ लिएर गइसकेको छ। सो त्यस्तै अरू कुराहरू जस्तै सप्लाई चेन म्यानेजमेन्टहरू हुन्छ होइन, अनि त्यस्तै गरेर अब हाम्रो गेमिङको कुराहरू हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ यो स्मार्ट कन्ट्र्याक्ट थ्रुबाट चाहिँ एक्जिक्युट गराइरहेको छ र गर्न पनि मिल्छ। यो स्मार्ट कन्ट्र्याक्ट चाहिँ एभ्री सेक्टरमा युज गर्न मिल्ने हो? अघि नै मैले भने जस्तो ब्लक चेनलाई चाहिँ हामीले त्यो पार्टिकुलर सेक्टरमा युज गर्दाखेरि चाहिँ बेनिफिसियल हुन्छ कि हुँदैन भनेर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। किन भन्दाखेरि फर इक्जाम्पल मेबी यसरी हामीले भिडियो कन्फरेन्सिङ गर्नको लागि चाहिँ ब्लक चेन चाहिँदै चाहिँदैन होला कि, किन भन्दाखेरि हाम्रो जुन पहिलाको इन्टरनेट छ, इन्टरनेट अफ इन्फर्मेसन अथवा यो कुराले नै यसको फुलफिलमेन्ट गरिदिन्छ होइन। तर फर इक्जाम्पल अब म चाहिँ हजुरले चाहिँ एउटा युट्युब च्यानल चलाउनुहुन्छ र एउटा युट्युब भन्ने एउटा कम्पनी चाहिँ एउटा सेन्ट्रल अथोरिटीले चाहिँ हजुरलाई कन्ट्रोल गरिरहेको छ र हजुरको रेभिन्यूहरू चाहिँ त्यो पार्टिकुलर कम्पनीले कन्ट्रोल गर्छ भने मेबी त्यो कुरालाई चाहिँ अब ब्लक चेनमा लानु मिल्छ कि, किन भन्दा त्यसमा चाहिँ एसेट र ट्रान्जेक्सनको कुरा आयो। ओके, यो चाहिँ अब आफूले पहिला सोच्नु पर्यो होइन, यसमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर सोच्नु पर्यो होइन। हजुर हजुर, त्यो सोच्दाखेरि चाहिँ हजुरलाई यदि हेल्प चाहिन्छ भने ब्लकचेनको डिसिजन ट्रीहरू हुन्छ, एकदमै इन्टरनेटमा अभाइलेबल नै छ होइन। सो त्यो डिसिजन ट्रीलाई हजुरले फलो गर्नुभयो भने चाहिँ हजुरले सोचेको आइडियामा ब्लकचेन इम्प्लिमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर पनि हजुरले मजाले क्लियरली नै छुटाउन सक्नुहुन्छ। ओके ग्रेट, ल ठिक छ। अनि त्यो पछाडि चाहिँ ब्लकचेनमा चाहिँ अब हामीले यसको एप्लिकेसन चाहिँ केमा छ, नेपालमा के गर्न सकिन्छ, अनि अहिले अब नयाँ गर्ने जो पनि हुनुहुन्छ अथवा यसको बारेमा जो पनि जान्न चाहनुहुन्छ, अथवा कोही अडियन्सहरू यस्तो पनि हुनुहुन्छ जो ब्लकचेन आफूले डेभलप गर्न त चाहँदैन तर उहाँको कम्पनीमा अथवा त्यसलाई इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ अथवा त्यसको युजको बारेमा थाहा पाउन चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? कहाँ युज गर्न सकिन्छ, कहाँ युज गर्न सकिँदैन? ओके, सो अघि नै भने जस्तो यो ब्लकचेन चाहिँ आई थिङ्क यसको यसलाई केमा युज गर्न सकिन्छ भनेर आई थिङ्क त्यो कुराहरू अझै एक्सप्लोर गर्न टन्न नै बाँकी छ होइन। सो त्यो बिजनेस केसेसहरू चाहिँ जुन चाहिँ हामीले यो प्रोटोकल नयाँ प्रोटोकल आएको छ, सो यसमा चाहिँ हामीले कस्तो कस्तो टाइपको बिजनेस अथवा कस्तो कस्तो टाइपको यो स्टार्टअप्सहरू चाहिँ हामीले चाहिँ लन्च गर्न सकिन्छ भनेर आई थिङ्क त्यो चाहिँ एकदमै सरप्राइज नै हो कि, किन भन्दाखेरि अहिले पनि हामीले कतिवटा यस्तो प्रोजेक्टहरू देखिन्छ नयाँ आएको प्रोजेक्टहरू जुन चाहिँ हामीले त्यो कल्पना नै गर्न सक्दैनौँ कि यस्तो पनि गर्न मिल्दो रहेछ भनेर होइन। सो अहिले एकदमै चलिरहेको प्रोजेक्टहरू जुन चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ त्यो चाहिँ आई थिङ्क एकदमै धेरै वाइडली युज प्रोडक्ट ब्लकचेनमा भनेको अहिले एकदमै डिफाई नै हो होइन। अघि मैले भनेको फाइनेन्सियल त्यो कुराहरू। अर्को भनेको चाहिँ हाम्रो यो आर्ट सेक्टरमा पनि एकदमै धेरै आइसकेको छ ब्लकचेन एनएफटीको रूपमा होइन। सो हामीले एनएफटिजहरूको चाहिँ अहिले मार्केट हेऱ्यो भने चाहिँ आई थिङ्क आर्ट नै गरेर एनएफटी नै बनाएर पनि मिलियन्स नै कमाउने आर्टिस्टहरू पनि हामीले देख्न सकिन्छ। 69 कति मिलियन होइन? हजुर हजुर, अब त्यो त हजुरले एनएफटिजहरू हेर्नुभयो भने
मेबी अब जस्ट एउटा ढुङ्गाको मात्र पिक्चर हुन्छ तर त्यसलाई चाहिँ अब हजुरको 300th होइन त्यतिमा पनि अब मान्छेहरूले बेचिरहेको हुन्छ होइन त्यो भनेको $12 million जस्तो भयो होइन सो आई थिङ्क त्यसमा पनि एकदमै यो ब्लकचेन चाहिँ इम्प्लिमेन्ट भइसकेको छ होइन सो त्यो अनि अब यो मेटाभर्सको कुराहरू आएको छ सो यस्तो कुराहरू पनि आइरहेको छ सो यो चाहिँ एकदमै धेरै युजरहरू पनि भएको होइन अनि त्यसपछिबाट एकदमै धेरै वाइडली एक्सेप्टेड कुराहरू पनि हो अरू चाहिँ कस्तो कुराहरू पनि छ भन्दाखेरि जसलाई चाहिँ हामीले एकदमै प्रोबेबल युज केस भनेर चाहिँ राखिरहेका छौँ त्यसमा एक्सपेरिमेन्ट पनि भएको छ तर एकदमै एडप्सन लेयरमा चाहिँ लेभलमा चाहिँ त्यो जान सकिरहेको छैन सो त्यसमा चाहिँ अब हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै कुरा हुने कुराहरू भनेको चाहिँ यो सप्लाई चेन म्यानेजमेन्टमा होइन अनि डिसेन्ट्रलाइज आइडेन्टिटी म्यानेजमेन्टमा होइन अनि त्यस्तो कुराहरूमा चाहिँ यो ब्लकचेनलाई युज गर्न सकिन्छ ब्लकचेनको युज केस चाहिँ एकदमै बेटर हुन्छ भनेर चाहिँ मान्छेहरूले कुरा गरिरहेको छ तर यसलाई चाहिँ हामीले एकदमै इन्स्टिट्युसनहरूले चाहिँ एकदमै वाइडली युज गरिरहेको अथवा इन्स्टिट्युसनहरू नै मुभ भइरहेको त्यो कुराहरू चाहिँ हामीले अझै पनि देख्न सकेका छैन मेबी नियर फ्युचरमा देखिन्छ सो त्यो बाहेक अरू चाहिँ आई थिङ्क ब्लकचेन चाहिँ कस्तो ठाउँमा युज गर्न सकिन्छ भन्दाखेरि मलाई लागेको चाहिँ आई थिङ्क जे कुरामा पनि यो एसेट अथवा भ्याल्यु क्रिएट हुने कुराहरू हुन्छ नि सो त्यस्तो कुराहरूमा चाहिँ आई थिङ्क ब्लकचेनलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्न सकिन्छ किन भन्दाखेरि भ्याल्युलाई चाहिँ जहिले पनि हामीले इन्टरनेटमा चलाउँदाखेरि चाहिँ एउटा सेक्युरिटीको कन्सेप्ट नै हुन्छ अर्को चाहिँ एउटा कुनै पनि सेन्ट्रल अथोरिटीले कन्ट्रोल गर्यो भने चाहिँ ट्रस्ट इस्यु पनि हुन्छ कि युजर्सहरूलाई होइन सो आई थिङ्क त्यस्तो कुराहरूमा चाहिँ ब्लकचेनलाई चाहिँ एकदमै वाइडली युज गर्न मिल्छ ओके यसको मतलब चाहिँ अब यसको युज त धेरैमा छ अब कुनै युज त आएको पनि छैन होइन कुनै युजमा एक्सपेरिमेन्टहरू भइरहेको छ अनि कुनै त अब प्रयोगमा पनि आइसकेको छ यो चलिरहेको छ यसरी नै हजुर हजुर ओके अनि त्यो पछाडि चाहिँ तपाईँले ब्लकचेनको फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ सो आई थिङ्क अबको एज भनेको जुन हामीले डिजिटल एज भनेर भनिरहेको हुन्छ नि होइन हजुर सो आई थिङ्क त्यहाँबाट चाहिँ हामीले एरो डिरेक्ट गर्दाखेरि चाहिँ यदि अबको एज चाहिँ डिजिटल एज हो भने अथवा अबको नयाँ वेल भनेको डेटा हो भन्छ होइन सो अब चाहिँ त्यो कुरा हो भने चाहिँ अब यो भ्याल्युको कुरा चाहिँ इन्टरनेटमा आयो भने अब हामीले कस्तो टाइपको चाहिँ डिस्ट्रप्सनहरू देख्न सकिन्छ भन्ने कुरा चाहिँ आई थिङ्क वी अल क्यान इमेजिन होइन सो अहिलेको कन्सेप्टमा चाहिँ अब जस्तो हामीले कुनै पनि सर्भिसेसहरू युज गरिरहेको छौँ मेबी अब हामीले पठाउ युज गर्छ नेपालमा बाहिर चाहिँ उबरहरू युज गर्छ होइन त्यो सबैमा चाहिँ यदि हामीले चाहिँ एउटा डिसेन्ट्रलाइज तरिकाले चाहिँ एउटा कुनै पनि सर्भिस बनाउन सक्छौँ भने मेबी त्यो युजर्सहरूलाई चाहिँ एकदमै धेरै फ्रुटफुल हुन्थ्यो होइन सो अर्को कुरा भनेको चाहिँ आई थिङ्क मैले फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ डेटा प्रिभेसीको कुरा हुन्छ नि अथवा ओनरसिपको कुरा हुन्छ नि अहिले चाहिँ हामीले कुनै पनि सिस्टमहरू युज गर्दाखेरि चाहिँ हाम्रो सबै डेटाहरू चाहिँ त्यो सिस्टमलाई दिनुपर्ने हुन्छ क्या हामीसँग चाहिँ त्यो पार्टिकुलर डेटाको ओनरसिप नै छैन अब फर इक्जाम्पल गुगलले चाहिँ हाम्रो कतिवटा एक्टिभिटीहरू चाहिँ ट्र्याक गरिरहेको छ उसले चाहिँ त्यसलाई चाहिँ मोनेटाइज गरिसक्यो त्यो पार्टिकुलर एक्टिभिटिजहरूलाई होइन एडहरू पनि देखाइसक्यो तर हामीलाई चाहिँ त्यसको केही पनि बेनिफिट छैन क्या तर त्यो डेटा त हाम्रो हो नि त होइन सो यो कुराहरूमा चाहिँ आई थिङ्क ब्लकचेनको स्कोप चाहिँ अबको डिजिटल एजमा चाहिँ यसलाई चाहिँ ओनरसिपको कन्सेप्ट र मोनेटाइज गर्न मिल्ने त्योबाट चाहिँ हामीले चाहिँ केही कुरा चाहिँ आर्जन गर्न मिल्ने कुरामा चाहिँ आई थिङ्क एकदमै वाइडली युज गर्नै पर्छ किन भन्दाखेरि यदि एउटा कुनै पनि प्लेटफर्मले त्यो युज गराएको छ र त्यहाँबाट चाहिँ युजरहरू बेनिफिट भएको छैन र अर्को प्लेटफर्मले चाहिँ त्यो युज नगरेर सेन्ट्रलाइज प्लेटफर्म युज गर्छ भने आई थिङ्क युजरहरू चाहिँ मुभ हुने भनेको चाहिँ जहाँ चाहिँ आफू इन्सेन्टिभाइज हुन्छ त्यही नै हो कि र त्यसको आई थिङ्क एकदमै गुड इक्जाम्पल भनेको चाहिँ ब्रेभ भन्ने ब्राउजर हो जसले चाहिँ अहिले एकदमै त्यो डेटा प्रिभेसीहरू मेन्टेन गरेर यदि युजरहरूले चाहिँ ब्रेभ ब्राउजर युज गर्छ भने चाहिँ उनीहरूलाई त्यो सर्टेन एड देख्यो भने पनि युजरहरूले त्यसको पनि उनीहरूलाई चाहिँ इन्सेन्टिभको रूपमा चाहिँ ब्याड टोकन चाहिँ दिइरहेको हुन्छ कि सो आई थिङ्क ओके यो चाहिँ मैले पनि सुनेको थिएँ मैले त्यो युज गरेको चाहिँ छैन तर ब्रेभ ब्राउजरले यसरी इन्सेन्टिभ दिन्छ भनेर त्यो चाहिँ मैले पनि सुनेको थिएँ ओके तपाईँले भनेको पछाडि ब्रेभ ब्राउजर नै युज गर्नुहुन्छ ब्राउजरमा हजुर ब्रेभ नै ब्राउजर युज गर्नुपर्छ म चाहिँ त्यो ब्याड टोकन पाइन्छ भनेर मात्र होइन कि डेटा प्रिभेसीको कुरा पनि एकदमै अब आई थिङ्क ख्याल गर्नुपर्ने बेला आयो होइन सो त्यो कारणले चाहिँ मैले ब्रेभ युज गर्छु ओके ग्रेट ओके अब हामी अर्को क्वेसनमा जाऊ अब हामी कुरा गरौँ स्पेसल्ली अहिले अब यो माथि एकदम बुम भइरहेको छ मेटाभर्स वेब 3.0 अन्त पछाडि चाहिँ एनएफटी तपाईँले सबभन्दा पहिला चाहिँ मेटाभर्सलाई चाहिँ कसरी हेर्नु भएको छ
ओके, सो मेटाभर्स भनेको चाहिँ इन्ट्रेस्टिङली म चाहिँ एउटा एसोसिएट भएको ब्लकचेन प्लेटफर्म भनेको चाहिँ जिलिका भन्ने प्लेटफर्म छ होइन, जुन चाहिँ एउटा सिङ्गापुरियन कम्पनी हो र उनीहरूले चाहिँ अहिले चाहिँ लेयर 1 प्रोटोकल जुन चाहिँ मेटाभर्समा जान लागिरहेको छ होइन। सो उनीहरूले त्यो प्रोजेक्टलाई चाहिँ मेटापोलिस नाम दिएको छ र यो मेटाभर्स भन्ने कन्सेप्ट चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ अलिकति ल के क्रिएट गर्न लागेको भनेर चाहिँ एउटा हेजिटेन्ट चाहिँ थिएँ म होइन। तर बुझ्दै जाँदाखेरि चाहिँ अहिले हामीले जुन चाहिँ यो हाम्रो रियल वर्ल्ड भनौँ न, रियल वर्ल्डमा चाहिँ हामीले अब जस्तै फर इक्जाम्पल ल्यान्ड लिन्छौँ अथवा एउटा कुनै पनि जग्गा लिन्छौँ भने त्यो चाहिँ एउटा एउटा चोकमा भएको जग्गा चाहिँ महँगो हुन्छ कम्पेयर टु अलिकति भित्र भएको जग्गा, किन भन्दाखेरि त्यसमा चाहिँ अलिक बढी सर्भिसेसहरू हामीले पाइयो होइन। सो अबको डिजिटल एजमा पनि मान्छेहरू चाहिँ कुनै ठाउँमा रोम गर्दैछन् अथवा मान्छेहरूको कुनै ठाउँमा चाहिँ ट्राफिक बढी छ अथवा मान्छेहरू चाहिँ त्यहाँ आइरहेको छन् भने त्यो कुरालाई नै हामीले एउटा वर्ल्ड किन बनाउन सकिँदैन भन्ने कन्सेप्टबाट चाहिँ मेटाभर्स सुरु भयो र त्यसलाई नै एउटा उनीहरूले चाहिँ गेमिफाइड इन्भाइरोमेन्ट भनौँ न अथवा एउटा भर्चुअल इन्भाइरोमेन्ट चाहिँ उनीहरूले क्रिएट गरिदियो जसमा चाहिँ मान्छेहरू मजाले हिँड्न मिल्ने अथवा त्यसरी ट्राभल गर्न मिल्ने अथवा त्यो पार्टिकुलर इन्भाइरोमेन्टमा चाहिँ उनीहरू त्यो फ्रिली हेर्न मिल्ने भनौँ होइन। सो त्यो क्रिएट गरेर चाहिँ अब त्यसमा पनि सर्भिसेसहरू दिन सक्ने अथवा उनीहरूले चाहिँ त्यो पार्टिकुलर वर्ल्डमा गएर चाहिँ केही काम गर्न मिल्ने अथवा कुनै पनि प्रोडक्ट युज गर्न मिल्ने होइन, अथवा सर्टेन गेम्सहरू खेल्न मिल्ने, त्यहाँबाट अर्न गर्न मिल्ने। सो त्यो एउटा भर्चुअल वर्ल्ड नै क्रिएट गरिदिएपछि चाहिँ आई थिङ्क मान्छेहरू चाहिँ त्यसमा चाहिँ एकदमै बढी इङ्गेज भइरहेको छ कि, किन भन्दाखेरि अनि त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क मेटाभर्स चाहिँ इट इज द नेक्स्ट थिङ इन ब्लकचेन जस्तो लागिरहेको छ मलाई चाहिँ, जुन चाहिँ एउटा हाम्रो डिफाई र एनएफटी पछिको चाहिँ मेटाभर्स भनेर होइन। सो यसमा पनि इन्ट्रेस्टिङली मैले हिजो नै एउटा भिडियो हेर्दै थिएँ इन्डियामा होइन। सो इन्डियन एउटा कम्पनी रहेछ जसले चाहिँ इन्डियामा चाहिँ एउटा इन्डियाको जुन यो ल्यान्डस्केपहरू छ त्यसको लागि चाहिँ एउटा मेटाभर्स क्रिएट गरिदिने के, सो द्याट टुरिस्टहरूले चाहिँ ल इन्डियामा यस्तो यस्तो कुराहरू रहेछ भनेर चाहिँ त्यो मेटाभर्स थ्रुबाट चाहिँ हेर्न मिलोस् होइन। सो त्यसले त टुरिज्मलाई चाहिँ एकदमै अट्र्याक्ट गर्ने भयो नि त। सो मेबी हामीले नेपालमा पनि माउन्टेन्सहरू होइन अथवा ट्रेकिङ डेस्टिनेसन्सहरू त्यो कुराहरूलाई चाहिँ हामीले मेटाभर्समा लान सक्यो होइन। अनि त्यहाँ आएको मान्छेहरूलाई चाहिँ हामीले त्यो गेम्सहरू खेल्ने हो कि त्यो कुराहरू चाहिँ हामीले गराउन सक्यो भने मेबी अझै टुरिस्टहरू अट्र्याक्ट गर्न सकिन्छ कि होइन। सो आई थिङ्क यसले चाहिँ होल न्यू अपर्च्युनिटी नै लिएर आइदिएको छ मेटाभर्स गराउनको लागि चाहिँ कतिको कम्प्लेक्स छ? मैले चाहिँ त्यसमा गराउन चाहिँ गराएको छैन होइन, तर आई थिङ्क त्यो चाहिँ एकदमै कम्प्लेक्स कुरा नै हो मेटाभर्स गराउन, किन भन्दाखेरि त्यसमा डिजाइन्सहरूदेखि लिएर होइन त्यसको एउटा त्यो भर्चुअल इन्भाइरोमेन्ट नै क्रिएट गर्नु पर्यो। कतिजनाले चाहिँ अब त्यो ब्राउजरमै त्यो गराएको पनि छ, कतिजना चाहिँ भिआरहरूमा अथवा एआरहरूमा पनि गएको छ होइन। अनि त्यो अनुसारले पनि कम्प्लेक्सिटी बढ्छ। अब प्लस अब हजुरले त्यो मेटाभर्समा पनि अब हजुरको ओनरसिपको कुराहरू आउँछ। फर इक्जाम्पल मेबी जस्तो एउटा डिसेन्ट्रल ल्यान्ड भन्ने प्रोजेक्ट छ जसमा चाहिँ हामीले गएर ल्यान्ड नै किन्न मिल्छ अथवा त्यहाँको एउटा जग्गा नै किन्न मिल्छ, भर्चुअली जग्गा जुन चाहिँ रियल वर्ल्डमा एक्जिस्ट गर्दैन होइन। सो त्यस्तो कुराहरू ओनरसिपहरूको कुराहरू पनि आउँछ जुन चाहिँ हामीले ब्लकचेनमा ट्रान्सफर गर्न पर्छ होइन। सो आई थिङ्क कम्प्लेक्स नै छ त्यो बनाउनको लागि होइन। तर कतिवटा प्लेटफर्म चाहिँ छ जस्तो जिलिका अघि नै मैले भने जस्तो उनीहरूले चाहिँ एउटा एसटिके बनाइदिएको छ कि जसको टपमा बसेर चाहिँ हामीले मेटाभर्स क्रिएट गर्न मिल्छ। सो आई थिङ्क त्यस्तो टुल्सहरू युज गर्यो भने चाहिँ आई थिङ्क इजियर हुन्छ। ओके, अनि यो मेटाभर्सलाई हामीले युज गर्नको लागि भिआर नै लगाउनु पर्ने हुन्छ कि डाइरेक्टली वेब ब्राउजरबाट मोबाइल फोनबाट जसरी पनि एक्सप्लोर गर्न सकिन्छ, के हुन्छ यसमा? हजुर त्यो चाहिँ कम्प्लिटली त्यो प्रोजेक्टको चाहिँ के छ भन्ने कुरा भयो। जस्तै एआर भिआरहरू युज गर्ने प्रोजेक्ट्सहरू पनि एकदमै धेरै छ। मलाई थाहा भएको अनुसारले चाहिँ मेटाभर्स भनेर चाहिँ उनीहरूले पिच गरेको थिएन, एउटा भर्चुअल वर्ल्ड भनेर पिच गराएको थियो। तर डिसेन्ट्रल ल्यान्ड भन्ने चाहिँ त्यो प्रोजेक्ट चाहिँ आई थिङ्क पहिल्यैदेखि नै एक्जिस्ट गर्थ्यो कि, र उनीहरूले चाहिँ ब्राउजरलाई नै मेन सोर्स मानेर चाहिँ उनीहरूले एउटा मेटाभर्स नै क्रिएट गराएको छ। सो आई थिङ्क मजाले जेमा गर्दा पनि हुन्छ। ओके, अनि त्यो डिसेन्ट्रल ल्यान्डमा चाहिँ एउटा फिक्स ल्यान्ड नै हो, अनि त्यो घट्दैन ल्यान्ड चाहिँ कस्तो हुन्छ? बढाउन मिल्ने घटाउन मिल्ने त्यस्तो हुन्छ कि हुँदैन? सो त्यसमा चाहिँ अब हजुरको मैले पनि त्यस्तो मजाले चाहिँ युज गराएको छैन। सो त्यसमा चाहिँ ल्यान्ड हुन्छ अनि त्यसमा गएर चाहिँ अब हजुरले अरू मान्छेहरूसँग चाहिँ हजुर भेट्न सक्नुहुन्छ होइन। अनि अब उनीहरूसँग अब गेम खेल्न सक्नुहुन्छ होइन। कतिवटा चाहिँ अब यो हजुरको यो बेटिङ टाइपको गेमहरू पनि छ त्यसमा होइन। अनि अहिले चाहिँ अब हजुरको रिसेन्टली चाहिँ स्यामसङ र डिसेन्ट्रल ल्यान्डले चाहिँ पार्टनर गराएको छ। हिजो नै मैले इन्फर्मेसन पाएको थिएँ। त्यसमा चाहिँ अहिले स्यामसङको चाहिँ हजुरको एउटा सप नै छ कि जहाँ चाहिँ मान्छेहरूले गएर चाहिँ अब
त्यहाँ गएर अब मेबी स्यामसङको कुनै मर्चहरू लिन मिल्छ होइन, अथवा स्यामसङको कुनै गुडिजहरू लिन मिल्छ, त्यस्तो त्यस्तो त्यो युजरहरूसँग इन्ट्रेक्ट गर्नको लागि चाहिँ स्यामसङले त्यसमा एउटा उनी बनाएको छ कि, सो एउटा आउटलेट नै बनाएको छ त्यो भर्चुअल वर्ल्डमा भनौँ न। ओके, अनि ब्लकचेन र यो मेटाभर्सको रिलेसन चाहिँ कस्तो छ? ब्लकचेन र मेटाभर्सको रिलेसन चाहिँ आई थिङ्क मेटाभर्स भन्ने बित्तिकै हामीले अब एआर भिआर बनाएर एउटा भर्चुअल वर्ल्ड त बनाउन मिल्छ होइन, तर त्यो भर्चुअल वर्ल्डमा चाहिँ ओनरसिपको कुरा के, फर इक्जाम्पल हामीले एउटा कुनै पनि त्यसमा एउटा ल्यान्ड बनाउँदैछौँ र त्यो चाहिँ मलाई किन्न मन लाग्यो भने त्यो चाहिँ आई थिङ्क डेटाबेसमा राखेर चाहिँ फेरि त्यही ट्रस्टको इस्यु आउँछ। सो त्यो पार्टिकुलर कुराको ओनरसिप चाहिँ यदि हामीले ब्लकचेनमा राखेको छौँ भने चाहिँ युजरहरूलाई चाहिँ ट्रस्ट गर्नलाई चाहिँ सजिलो भयो कि। सो आई थिङ्क त्यो ओनरसिपको कुराहरूमा गइसकेपछि चाहिँ त्यो मेटाभर्समा ब्लकचेनको कुरा आउने हो, नत्र एआर भिआर इम्प्लिमेन्ट गर्दाखेरि अथवा हाम्रो एउटा कुनै इन्भाइरोमेन्ट बनाउँदाखेरि त्यहाँ चाहिँ ब्लकचेन आउँदैन। हजुर, ओके। अनि त्यो पछाडि एनएफटी चाहिँ अहिले नेपालमा पनि एकदमै जसले पनि एनएफटी हाम्रो सर्कलमा पनि कस्तो हुन्छ भन्दाखेरि आइटीको साथीहरू हुन्छ होइन, सबै एनएफटी भनेर लागिरहेछन्। एनएफटीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? एनएफटी चाहिँ आई थिङ्क आर्ट भन्ने कुरा चाहिँ आई थिङ्क ह्युमन सिभिलाइजेसनको एकदमै धेरै पहिलादेखि नै भइरहेको कुरा नै हो होइन। सो आर्टिस्टहरूले बनाउने अनि मान्छेहरूले चाहिँ त्यो राम्रो लागेको आर्टहरू किन्ने चाहिँ आई थिङ्क पहिलादेखि नै गरेर आएको होइन। सो अहिले चाहिँ यो चाहिँ के भयो भन्दाखेरि भर्चुअल आर्टलाई चाहिँ खासै त्यस्तो प्लेस चाहिँ पाएको थिएन कि जुन रियल आर्टले पाइरहेको थियो। सो भर्चुअल आर्ट गराउँदाखेरि चाहिँ ओनरसिपको कुराहरू एनएफटीले ल्याइदियो। सो फर इक्जाम्पल हामीले चाहिँ यदि कुनै आर्ट चाहिँ रियल वर्ल्ड आर्ट किनिरहेछौँ भने त्यो आर्टको ओनरसिप चाहिँ मसँग छ भन्ने कुरा चाहिँ त्यो मेरो घरमा छ भने मेरो हो, अथवा त्यो मेरो घरमा छैन भने मेरो होइन भन्ने टाइपको हुन्छ नि त। तर भर्चुअली त्यो आर्ट चाहिँ प्लेस गर्दाखेरि चाहिँ अथवा देखाउँदाखेरि चाहिँ एकजना मान्छेले सिधै त्यो कपी पेस्ट अथवा स्क्रिनसट गर्यो भने त त्यो आर्ट उसको पनि भयो जस्तो भयो होइन। सो त्यो पार्टिकुलर एउटा नेटवर्कमा चाहिँ एनएफटीले चाहिँ के गरिदियो भन्दाखेरि त्यो पार्टिकुलर एउटा आर्टको ओनरसिप चाहिँ सर्टेन मान्छेलाई दियो कि। सो डिजिटल आर्टलाई पनि हामीले डिजिटल्ली ओन गरेर पब्लिकली देखाउन मिल्छ अथवा त्यसलाई फ्रन्ट गर्न मिल्छ भन्ने चाहिँ ब्लकचेनले त्यो एनएफटीमा लिएर आइदिइसकेपछि चाहिँ आई थिङ्क एनएफटी पनि बुम भएको हो आर्ट मार्केटसितै। हजुर, अनि जस्तो कि अब यो डिजिटल आर्ट नभइकन अब कसैले चाहिँ फिजिकल्ली आर्ट गर्छ होइन, फिजिकल्ली आर्ट गरेर उसले त्यसलाई फोटो खिचेर एनएफटीमा राख्न मिल्छ? हो, उसले एनएफटीमा राख्न मिल्छ, तर उसको त्यो रियल आर्ट चाहिँ एनएफटी होइन, उसले खिचेको फोटो चाहिँ एनएफटी भयो कि। ओके, बुझ्नु भयो? हजुर हजुर, रियल आर्ट चाहिँ भएन, उसले खिचेको फोटो चाहिँ फर्स्ट भयो, त्यो एनएफटीमा फर्स्टमा रेजिस्टर भएको भयो। हजुर हजुर, तर अब कतिजनाले चाहिँ के पनि गर्छ भन्दाखेरि हजुरले त्यो एनएफटी किन्नुभयो भने मैले रियल आर्ट पनि हजुरलाई सिप गरिदिन्छु पनि भन्छ है कतिवटा प्रोजेक्टमा। त्यो एउटा अप्सन अभाइलेबल छ, तर एनएफटी भनेको चाहिँ त्यो डिजिटल आर्ट नै भयो, जुन फोटो खिचेको थियो त्यो फोटो नै एनएफटी भयो। हजुर, मेरो एकजना चाहिँ त्यही स्केच गर्ने साथीसँग कुरा भएको थियो, अहिले त एनएफटीहरू आइरहेको छ त्यसको बारेमा हेरिरहेको छ भनेर मैले सोधेको थिएँ होइन। अनि त्यसमा चाहिँ त्यो फोटो खिचेर त्यो राख्न मिल्छ भनेर मैले भनेको थिएँ। अनि फोटो खिचेर फोटै किन्छन् भन्ने कुरा गरेको थिएँ कि, अनि मैले यो रियल चाहिँ दिनु पर्दैन भन्ने कुरा गरेको थिएँ क्या। त्यसमा चाहिँ कुनै दिँदा रहेछन् होइन, कुनै चाहिँ नदिँदा नि हुन्छ, कतिवटा चाहिँ नदिँदा नि हुन्छ, किन भन्दा एनएफटी भनेको चाहिँ त्यो अघि मैले भने जस्तो त्यो फोटो नै भयो कि एनएफटी चाहिँ। हजुर, ओके। अनि अब नेपालमा त हामीले अहिले गर्न सक्ने अवस्था छ कि छैन एनएफटी? एनएफटी नेपालमा चाहिँ यदि नेपालमा चाहिँ क्रिप्टो इलिगल भनेको कारणले चाहिँ एनएफटी ट्रान्सफर गर्दाखेरि चाहिँ क्रिप्टो करेन्सी लाग्ने भएको कारणले चाहिँ नेपालमा चाहिँ त्यो गर्नको लागि चाहिँ इलिगलमै राख्छु म चाहिँ। तर नेपाल गभर्मेन्टले चाहिँ एनएफटी पनि इलिगल हो भनेर अथवा एनआरबीले पनि एनएफटी पनि इलिगल हो भनेर चाहिँ त्यसरी चाहिँ जारी चाहिँ गरेको छैन, तर त्यो ट्रान्सफर गर्नको लागि अथवा मिन्ट गर्नको लागि चाहिँ हाम्रो क्रिप्टो लाग्ने भएको कारणले चाहिँ मैले त्यो चाहिँ। ओके, अनि त्यो पछाडि तपाईँले क्रिप्टो करेन्सीको फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ? क्रिप्टो करेन्सीको फ्युचर चाहिँ आई थिङ्क अब क्रिप्टो करेन्सी फ्युचर भन्दा पनि क्रिप्टो करेन्सी प्रेजेन्ट नै भइसक्यो कि अहिले चाहिँ हुन्छ नि। यो यसमा चाहिँ अब कुनै पनि शङ्का राख्ने कुरै नै भएन कि, किन भन्दाखेरि आई थिङ्क कति धेरै एडप्सनमा गइसकेको छ होइन, मिलियन्स अफ मान्छेहरू चाहिँ यसमा आइसकेको छ होइन। सो आई थिङ्क क्रिप्टो करेन्सीको फ्युचर चाहिँ एकदमै ब्राइट छ होइन, किन भन्दाखेरि जति पनि टेक सेभी मान्छे छ अथवा जति पनि यो इन्भेस्टमेन्टमा लागिरहेको मान्छेहरू छ, जति पनि यो अहिलेको ग्लोबल यो टेक्नोलोजी प्लस इकोनोमिक्स होइन, अनि प्लस हाम्रो यो इनोभेसन भनौँ न,
यसमा लागिरहेको मान्छेहरूले चाहिँ यसलाई वाइडली एक्सेप्ट गरिसकेको नै कन्डिसन छ। जतिजनाले चाहिँ क्रिप्टो करेन्सी भने के हो, ब्लकचेन भने के हो भन्ने कुरा चाहिँ बुझ्नु भएको छ, त्यसलाई चाहिँ मोबाइलले नै एक्सेप्ट गरेको कुरा छ होइन। सो आई थिङ्क क्रिप्टो करेन्सीको फ्युचर चाहिँ एकदमै ब्राइट देख्छु युजर्सहरूको लेभलमा अथवा मान्छेहरूको लेभलमा होइन। तर ह्याभिङ सेड द्याट गभर्मेन्टहरूको लेभलमा चाहिँ मैले अझै पनि रेजिस्टेन्ट नै देख्छु कि, किन भन्दाखेरि अहिले जति पनि गभर्मेन्टहरू सर्भाइभ भइरहेको अथवा जति पनि गभर्मेन्टले चाहिँ मोनेटरी पोलिसीहरू कन्ट्रोल गरिरहेको होइन, त्यो गरिरहेको छ नि त सबै गभर्मेन्टहरूले। सो ब्लकचेन अथवा यसमा भएको क्रिप्टो करेन्सी बिटकोइन नै भनौँ न, यो आइसकेपछि चाहिँ युजर लेभलमा छ। अब यसलाई चाहिँ गभर्मेन्टले चाहिँ कसरी रेगुलेट गर्ने अथवा कसरी कन्ट्रोल गर्ने भनेर त्यो चाहिँ त्यो नै एउटा क्वेसन मार्क छ कि। सो गभर्मेन्टहरू चाहिँ एकदमै रिलक्टेन्ट नै छ होइन। तर एज त्यो मान्छेहरूको लेभलमा जाने भने चाहिँ आई थिङ्क यो चाहिँ वाइडली एडप्टेड भइसकेको छ। सो आई थिङ्क पछि हामी फ्युचरमा जाँदाखेरि चाहिँ जहिले पनि इनोभेसनले चाहिँ ड्राइभ गर्छ पोलिसीहरूलाई होइन। सो आई थिङ्क यसको फ्युचर चाहिँ ब्राइट नै देख्छु, किन भन्दाखेरि इनोभेसन भइसकेको छ, मान्छेहरूले यो बुझिसकेको छ, एडप्सन पनि गरिसकेको छ। सो अब पोलिसी बन्न मात्र बाँकी हो, नत्र यो यसको फ्युचर चाहिँ ब्राइट छ। ओके, अनि नेपालमा चाहिँ यो क्रिप्टो करेन्सीलाई लिगल गर्ने भनेर पनि कुराहरू चलिरहेको हुन्छ बेला बेलामा। अनि यो लिगल अब जो पनि गराउने ठाउँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? सो अहिले नै अब 1 वर्षमा अथवा त्यस्तो टाइममा चाहिँ नेपालमा क्रिप्टो करेन्सी लिगल हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको छैन, किन भन्दाखेरि आई थिङ्क हाम्रो मोनेटरी फाइनेन्सियल पोलिसीहरूमा चाहिँ एकदमै धेरै रिफाइन गर्नुपर्ने ठाउँहरू चाहिँ एकदमै धेरै छ कि। सो फर इक्जाम्पल हामीले पहिला त अब बाहिर चाहिँ हजुर सर्भिसहरू युज गर्नको लागि त बाहिर पैसा पठाउन पनि कति गाह्रो थियो। अहिले चाहिँ $500 हो कि समथिङ मात्र हामीले पठाउन पाइने कुरा चाहिँ लिएर आइरहेको छ होइन। सो यो कुराहरूमा नै वर्क नगरिकन सिधै क्रिप्टो करेन्सी लिगल गर्नेमा हामी पुगिन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो राखेको छैन एक्सपेक्टेसन होइन। सो आई थिङ्क त्यो कुराहरूलाई चाहिँ हामीले रिफाइन गरेर चाहिँ हामीले कसरी चाहिँ एउटा ओपन इकोनोमी गराउन सकिन्छ होइन। अनि यो क्रिप्टो करेन्सीलाई चाहिँ हामीले कसरी रेगुलेट गर्न सकिन्छ, मेबी हामीले यसलाई एउटा इन्भेस्टमेन्टको रूपमा हामीले हेर्ने हो कि होइन। अहिले नेपालको कन्टेक्स्टमा त बाहिर हामीले इन्भेस्ट गर्नको लागि पनि त इलिगल छ नि होइन, क्रिप्टो करेन्सीमा मात्र होइन अरू कुरामा पनि। सो आई थिङ्क त्यो कुराहरूलाई चाहिँ रिफाइन गरिसकेपछि मात्र बल्ल हामी क्रिप्टो करेन्सीमा पुग्छौँ त्यसमा पोलिसी गराउनको लागि। भने पछाडि अझै टाइम लाग्न सक्छ, 1-2 वर्ष जति लाग्न सक्छ। हजुर हजुर, म त ढुक्कै छु त्यसमा। ओके ल ठिक छ, म त चाँडै होस् भनेर भन्छु यसलाई। म नि चाँडै होस् भनेर भन्छु, तर त्यससँगै म के भन्छु भन्दाखेरि लाइक प्र्याक्टिकल एउटा टाइमलाइन राखेर चाहिँ बेबी स्टेप्स चाहिँ लिइराख्नुपर्छ क्या त्यो कुराहरूलाई रिफाइन गर्नको लागि चाहिँ। अनि अर्को कुरा चाहिँ अब ब्लकचेनबाट हुन्छ नि पैसा कमाउनु त एउटा काम गर्ने माध्यम भयो होइन, काम गरेर ब्लकचेनमा काम गर्यो, ब्लकचेनको एज अ डेभलपर काम गर्यो, त्यो एउटा पैसा कमाउने माध्यम भयो। अरू ब्लकचेनबाट पैसा कमाउने माध्यमहरू चाहिँ के छ? एउटा त एनएफटी पनि भयो अहिले भर्खरै कुरा गर्दा गर्दा होइन, क्रिप्टो पनि भयो होइन, एउटा चाहिँ माध्यमहरू चाहिँ के छ ब्लकचेनबाट पैसा कमाउने माध्यम? ब्लकचेनबाट पैसा कमाउने माध्यम अब यो चाहिँ कस्तो कुरा भयो भन्दाखेरि इन्टरनेटबाट पैसा कमाउन कसरी सकिन्छ भन्ने टाइपको कुरा भयो कि यो चाहिँ। यसमा अब कति कुरा गर्न मिल्छ होइन एकदमै। सो अब यसमा चाहिँ कस्तो भन्छु भन्दाखेरि मैले यदि कोही चाहिँ कसैले चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ क्रिप्टोमा, अब नेपालमा मात्र हुनुहुन्न नि त, नेपालीहरू त एकदमै छरेर बस्नु भएको छ र बाहिर भएको मान्छेहरूले त एकदमै क्रिप्टोमा इन्भेस्ट गर्न बाहिर भएको मान्छेहरू मैले पनि एकदम धेरै सुनेको छु बाहिरको, अनि देखेको पनि छु बाहिरको मान्छेहरूले कन्टेन्टहरू पनि पब्लिस गर्नुहुन्छ, भिडियोहरू पनि बनाउनुहुन्छ कसैले होइन। हजुर हजुर हजुर, त्यसमा चाहिँ हामीले कसरी अर्न गर्न सकिन्छ भन्दाखेरि यदि हजुरसँग क्रिप्टो छ भने चाहिँ मैले के भन्छु भन्दाखेरि क्रिप्टो मात्र राखेर अनि त्यसको चाहिँ प्राइस बढ्छ अनि मैले फेरि फियाटमा कन्भर्ट गरेर चाहिँ म एकदम पैसा हुन्छ मसँग भनेर भन्दा पनि त्यो क्रिप्टोलाई चाहिँ एउटा करेन्सीको रूपमा अथवा एउटा एसेटकै रूपमा मान्नु होइन। त्यो त्यसलाई चाहिँ अब हामीले त्यो ब्लकचेनमा चाहिँ कसरी मल्टिप्लाई गर्न सकिन्छ भनेर हेर्नु के। सो फर इक्जाम्पल हाम्रो कतिवटा फाइनेन्सियल सर्भिसेसहरू छ, स्टेकिङ गर्ने कुराहरू छ होइन, अथवा हामीले चाहिँ त्यसमा चाहिँ हामीले लिक्विडिटी प्रोभाइड गरेर चाहिँ हामीले त्यसमा चाहिँ बेनिफिट कमाउने कुराहरू छ होइन। अनि त्यो कुराहरूलाई पनि एक्सप्लोर गर्नु होइन। अब अरू भनेको चाहिँ अब हजुरको ट्रेडिङ गरेर पनि कतिजनाले चाहिँ क्रिप्टो करेन्सी ट्रेडिङ गरेर पनि उहाँहरूले कमाइराख्नु भएको छ। त अब कतिजनालाई चाहिँ लस पनि भइरहेको हुन्छ। अर्को भनेको लङ टर्म इन्भेस्टमेन्ट गरेर पनि कतिजनाले कमाइराख्नु भएको छ होइन। त्यो बाहेक अरू भनेको हजुरले भने जस्तो एनएफटीको कुराहरू आयो होइन। अनि त्यस्तै कुराहरू गरेर चाहिँ अब हामीले पैसा कमाउन सकिन्छ। तर
मैले चाहिँ के जस्तो सजेस्ट गर्छु भन्दाखेरि यदि हजुर चाहिँ क्रिप्टो करेन्सीमा लाग्दै हुनुहुन्छ अथवा ब्लकचेन एउटा इकोसिस्टममा लाग्दै हुनुहुन्छ भने इन्टरनेटमा चाहिँ कतिजनाले चाहिँ .com बबलहरू त्यस्तोहरूबाट पनि पैसा कमाउनु भयो कि आई थिङ्क इन्टरनेटबाट बेस्ट पैसा कमाएको कसले हो भन्दाखेरि जसले चाहिँ इन्टरनेटमा बेस्ट भएको चाहिँ प्रोडक्टहरू अथवा सर्भिसेसहरू चाहिँ लन्च गर्नुभयो कि सो फर इक्जाम्पल हाम्रो एमाजोनहरू भयो होइन इकमर्स साइट्सहरू भयो यस्तो उहाँहरूले त इन्टरनेटलाई युज गरेर कुनै एउटा प्रोडक्ट बनाएर स्टार्टअप गर्नुभयो नि त आई थिङ्क ब्लकचेनलाई पनि युज गरेर हजुरले चाहिँ कुनै एउटा प्रोजेक्ट चाहिँ गर्न सक्नुभयो भने चाहिँ आई थिङ्क त्यो चाहिँ बेस्ट नै हो। ओके ग्रेट। अनि मैले चाहिँ यस्तो पनि सुन्छु धेरैजनाले के पनि भन्नुहुन्छ भन्दाखेरि अब जस्तो कि आजभन्दा 20 वर्ष अगाडि इन्टरनेट भनेको केही पनि थिएन होइन, अनि अबको 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि ब्लकचेन पनि त्यस्तै हुन्छ, जतासुकै यसको युज हामीले देख्न पाउँछौँ भनेर भन्नुहुन्छ। यसमा चाहिँ तपाईँको विचार के छ? सो यसमा विचार चाहिँ अघि नै भने जस्तो युजर्सहरू चाहिँ अब कता मुभ हुँदैछ भन्ने कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ क्या। सो हामीले अहिलेको युजर्सहरूको हामीले कुरा नै सुन्यौँ भने उनीहरूको कुराहरू नै के हुन्छ भन्दाखेरि डेटा प्रिभेसीको कुरा हुन्छ होइन, अनि त्यसमा ओनरसिपको कुराहरू हुन्छ। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले फ्युचर चाहिँ एकदमै ब्राइट देखिरहेको छु ब्लकचेनको होइन। तर जता पनि युज हुन्छ भन्ने कुरामा चाहिँ म अझै पनि डिफर गर्न चाहन्छु, किन भन्दाखेरि जता पनि ब्लकचेन युज गर्दाखेरि चाहिँ अलि अनफेभरेबल सोल्युसन पनि बन्न सक्छ कि। फर इक्जाम्पल हामीले ब्लकचेनमा ट्रान्जेक्सन गर्नको लागि चाहिँ सर्टेन फिज दिनुपर्छ, ट्रान्जेक्सन फिजहरू हुन्छ होइन, ग्यासको रूपमा चाहिँ हामीले फिजहरू बर्न गर्नुपर्छ। सो यदि हामीले चाहिँ अब फर इक्जाम्पल मेबी एउटा फेसबुकमा पोस्ट गर्दाखेरि पनि हामीले अब त्यो ग्यास फी तिर्न पऱ्यो भने चाहिँ त्यति हाम्रो लागि चाहिँ सुइटेबल नहुन सक्छ कि। सो जता पनि युज हुने त होइन, तर त्यो जुन हाम्रो ओनरसिप र एसेटको कुरा छ त्यसमा चाहिँ आई थिङ्क वाइडली नै युज हुन्छ। ओके ओके, अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ अब ब्लकचेनको हामीले फाइदाको बारेमा कुरा गऱ्यौँ, अनि केही न केही बेफाइदाको बारेमा पनि कुरा चाहिँ गऱ्यौँ, तर ब्लकचेनको बेफाइदा चाहिँ के छ? ब्लकचेनको बेफाइदा भनेको चाहिँ आई थिङ्क अहिलेको कन्टेक्स्टमा भन्न पर्दाखेरि चाहिँ ब्लकचेन एकदमै नेसेन्ट छ होइन, त्यति धेरै यसमा काम भइरहेको छैन। काम भइरहेको छैन भन्नको मतलब त्यति धेरै यो एकदमै ग्रो भइसकेको छैन। सो अहिले चाहिँ हामीले जति पनि प्रोडक्ट ब्लकचेनमा देख्छौँ त्यो हेर्दाखेरि चाहिँ अलि हुन्छ नि यो नै हो त जसको चाहिँ मान्छेहरूले यत्रो धेरै गुणगान गाइरहेछन्, यो ब्लकचेन नै नेक्स्ट थिङ हो भनेर चाहिँ मान्छेहरूले भनिरहेछन्, तर यही नै हो त त्यो कुरा भन्ने जस्तो चाहिँ हुन्छ। फर इक्जाम्पल हामीले युजरको एक्सपिरियन्सको कुरामा नै कुरा गऱ्यौँ भने कतिवटा हाम्रो प्रोजेक्ट्सहरू छ, डिफाई प्रोजेक्ट्सहरू छ जुन चाहिँ एकदमै मजाले इन्टरनेट युज गरिरहेको युजर्सहरूले पनि त्यो युज गर्न सक्दैन कि। किन भन्दाखेरि अब त्यो वालेट मेन्टेन गर्न पर्यो होइन, अब त्यसमा फेरि अब क्रिप्टो चाहियो, अनि त्यसपछिबाट हाम्रो त्यो डिफाई प्रोडक्टमा पनि एकदमै नयाँ कम्प्लिट कुराहरू हुन्छ, जस्तो त्यो पुलहरू भन्छ, स्टिकिङ भन्छ होइन, अनि त्यो कुराहरू अनि त्यो सबै कुराहरू ग्रास्प गर्नको लागि नै एकदमै युजरलाई नै गाह्रो परिरहेको छ होइन। सो त्यो आई थिङ्क त्यो चाहिँ एकदमै छिटो इम्प्रुभ गर्नुपर्ने कुरा हो। र अर्को भनेको चाहिँ ब्लकचेनलाई एज ए इन्फ्रास्ट्रक्चरकै रूपमा हेर्दाखेरि चाहिँ जस्तो ब्राउजर मुभमेन्ट भन्छ नि इन्टरनेटलाई। सो इन्टरनेट चाहिँ एकदमै धेरै बुम भएको भनेको चाहिँ ब्राउजर्सहरू आएपछि हो कि, जसमा चाहिँ युजरहरूले गएर ब्राउजरमा गएर चाहिँ इन्टरनेट युज गर्न मिलोस् होइन। त्योभन्दा अगाडि चाहिँ युजरहरूलाई चाहिँ त्यो इन्टरनेट युज गर्नलाई चाहिँ एकदमै धेरै सजिलो चाहिँ बनेको छैन। सो ब्लकचेनलाई पनि त्यस्तै एउटा ब्राउजर मुभमेन्ट जस्तै मुभमेन्ट चाहिएको छ, जसले चाहिँ युजरहरूलाई चाहिँ त्यो युज गर्न चाहिँ एकदम सजिलो होस्, अनि त्यो भएपछि मात्र ब्लकचेन चाहिँ मास एडप्सनमा जान्छ जस्तो लाग्छ मलाई। आई थिङ्क अहिलेको मेजर च्यालेन्ज भनेको चाहिँ ब्लकचेनको लागि त्यो नै हो। एकदमै तपाईँसँग कुरा गरेर मलाई पनि अहिले धेरै नलेज मैले पनि पाइरहेको छु। आश गरौँ कि हाम्रो भ्युवर्सहरूले पनि त्यतिकै नलेज पाइराख्नु भएको छ। अनि त्यो पछाडि चाहिँ अब हामी अर्को क्वेसनमा जाउँ। तपाईँले चाहिँ 5वटा एकदमै युज गर्ने एप्लिकेसनहरू चाहिँ के हो? आफ्नो फोनमा 5वटा एप्लिकेसन एकदम धेरै युज गर्ने 5वटा एप्लिकेसन? हजुर, आई थिङ्क एउटा चाहिँ मेसेन्जर नै होला, फेसबुकको मेसेन्जर होइन। हजुर, त्यो चाहिँ एकदम धेरै युज गरिन्छ। सो त्यसपछि भनेको आई थिङ्क ट्विटर होला। ट्विटर मतलब ट्विटरमा चाहिँ एकदमै एक्टिभ छु। सो अर्को चाहिँ ट्विटर होला। अनि थर्ड भनेको चाहिँ हजुरको सो आई थिङ्क इन्स्टाग्राम होला थर्ड। मैले इन्स्टाग्राम एप्लिकेसन भने हजुर। अनि त्यसपछि चाहिँ स्ल्याक भन्ने एप्लिकेसन युज गर्छु, त्यो चाहिँ कामको लागि नै युज गरिरहेको हुन्छु। सो आई थिङ्क त्यो चाहिँ 4th एप्लिकेसन भयो। आई थिङ्क 5th एप्लिकेसन चाहिँ आई थिङ्क अहिले रिसेन्टली चाहिँ टिकटक भइरहेछ। सो आई थिङ्क टिकटक पनि चलाउनु भएको छ? मैले टिकटक चाहिँ एकदमै हेर्छु। मैले आफूले भिडियो चाहिँ बनाएको छैन, तर आई थिङ्क अरूहरूले बनाइरहेको चाहिँ एकदमै हेर्छु।
हजुर टिकटक अहिले एकदमै माथि गइरहेको छ नि त होइन? हजुर हजुर युट्युबले पनि युट्युब सर्ट्स भन्ने लिएर आएको छ अब। हजुर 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 युट्युब सर्ट्स भन्ने लिएर आएको छ। सो हजुर आई थिङ्क टिकटकमा चाहिँ एकदमै त्यो टाइम पास चाहिँ एकदमै मजाले नै हुन्छ त्यो इन्टरटेनमेन्टको लागि चाहिँ। सो आई हजुर थिङ्क टाइम पास त एकदम चाँडै चाँडै गरिदिन्छ एकदम होइन? त्यो कोही कोही त अब बिहानदेखि बसिरहेको छ 2-3 घन्टा गएको पनि थाहा पाउँदैन मान्छेहरूले। हजुर हजुर ओके। अनि तपाईँले चाहिँ लाइफमा सक्सेस अनि त पछाडि फेलियरलाई कसरी हेर्नुहुन्छ? सक्सेस र फेलियर आई थिङ्क फेलियरलाई चाहिँ मैले त्यसरी एकदमै स्याडनिङ हुने तरिकाले अथवा त्यसरी चाहिँ लेख्दैन। सो आई थिङ्क फेलियरलाई चाहिँ मैले मोर आफैमा इन्ट्रोस्पेक्ट गर्ने अनि मोर लर्निङ एक्सपिरियन्स टाइपले लिन्छु होइन। सो सक्सेसलाई चाहिँ अब म अहिलेसम्म त्यसरी सक्सेसफुल भयो जस्तो चाहिँ लाग्दैन। तर आई थिङ्क सक्सेस भनेको चाहिँ जब हजुरले चाहिँ आफूलाई कुनै पनि मन लागिरहेको काम गर्न पाइराख्नु भएको छ र हजुर खुसी हुनुहुन्छ भने आई थिङ्क त्यो नै सक्सेस हो मेरो लागि चाहिँ। ओके। अनि त्यो पछाडि चाहिँ जिन्दगी भनेको के हो तपाईँको लागि? जिन्दगी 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 भनेको चाहिँ आई थिङ्क सो एउटा टाइम स्प्यान छ नि जुन आफू जन्मिएपछि यो मर्ने होइन। सो त्यसपछि चाहिँ आई थिङ्क यो टोटल युनिभर्समा हेर्दाखेरि चाहिँ यो पार्टिकुलर लाइफ स्प्यानले चाहिँ खासै त्यस्तो धेरै म्याटर चाहिँ गर्दैन होइन। तर यो मेरो लागि चाहिँ एकदमै धेरै म्याटर गर्छ क्या। सो आई थिङ्क त्यो यो पुरै लाइफ स्प्यान चाहिँ आफूले बाँच्दासम्म चाहिँ आफूले मन लागेको कुरा चाहिँ गर्ने र त्यसपछि चाहिँ यदि कसैले चाहिँ सम्झिन्छ भने चाहिँ आई थिङ्क त्यो नै जिन्दगीको एउटा सार हो। ओके ग्रेट। अनि त्यो पछाडि चाहिँ तपाईँलाई अहिलेसम्म सबभन्दा बेस्ट एडभाइस दिएको चाहिँ के हो? यो नभुल्ने एडभाइस चाहिँ लाइफमा दिएको जसले तपाईँलाई लाइफमा अगाडि बढ्नको लागि मद्दत गरिरहेको छ अहिलेसम्म? ओके सो यो चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ होइन। सो कोही मान्छेले चाहिँ दिएको होइन। सो त्यो भिडियोमा चाहिँ के भनेको थियो भन्दाखेरि इफ यु आर वरिड होइन हजुर चाहिँ वरिड हुनुहुन्छ भने चाहिँ यदि त्यसलाई के गरेर चाहिँ सल्भ गर्न सकिन्छ भने हजुर किन वरिड हुनुहुन्छ होइन? त्यो वरिड हुनै परेन होइन। सो यदि त्यसलाई केही गरेर पनि सल्भ गर्न सकिँदैन भने हजुर वरि भएर त्यो सल्भ नै हुँदैन। त्यही भएर किन वरिड हुनु? एकदमै कडा यसले मलाई पनि धेरै हेल्प गर्छ जस्तो छ अब चाहिँ। ओके वरिड चाहिँ नहुनु जस्तो सिचुएसनमा नि भन्ने थियो होइन। सो आई थिङ्क त्यो चाहिँ एकदमै ओके। अनि त्यो पछाडि चाहिँ अब तपाईँको फ्युचर प्लान चाहिँ के हो? सो मेरो फ्युचर प्लान चाहिँ आई थिङ्क मैले ब्लकचेन यो इन्डस्ट्रीमा लागिसकेपछि नै नेपालमा चाहिँ ब्लकचेन इको सिस्टमलाई चाहिँ ग्रो गर्ने चाहिँ एकदमै मेरो त्यो चाहना नै हो होइन। सो त्यसको लागि चाहिँ मैले अब न्यू कमर्सहरूलाई चाहिँ कसरी हेल्प गर्नुपर्छ होइन। जस्तो हामीले भर्खर एउटा मेन्टल चेन भन्ने एउटा इभेन्ट सुरु गरेको थियो जसमा चाहिँ हामीले आई थिङ्क 10वटा टिम्स जसले चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ ब्लकचेनमा गरिरहेछ उनीहरूलाई चाहिँ मेन्टरसिप प्रोभाइड गर्ने गराएको थियो होइन। सो त्यस्तै गरेर चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ ब्लकचेन एउटा इको सिस्टम चाहिँ बनाउनु छ नेपालमा। सो अनि अर्को भनेको चाहिँ आई थिङ्क मलाई चाहिँ मैले लेखेको स्मार्ट कन्ट्र्याक्ट्समा अथवा मैले बनाइरहेको प्रोडक्ट्सहरूले चाहिँ कतिको इम्प्याक्ट पार्न सक्छ मार्केटमा भनेर चाहिँ आई थिङ्क त्यो तिनीहरूको सक्सेस नै मेरो लाइक फ्युचर गोल हो। ओके ग्रेट। अनि यसको लागि त म तपाईँलाई एकदम बेस्ट विसेस भन्न चाहन्छु। अनि मेरो तर्फबाट पनि यसमा केही कुराहरूबाट सपोर्ट हुन्छ भने म त्यसको लागि एकदम तपाईँलाई सपोर्ट गर्नको लागि तयार छु। अनि अब अगाडिको लागि म तपाईँलाई एकदम बेस्ट विसेस भन्छु। अनि अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई? अनि ओभरअल्ली यो टेक्नोलोजीमा धेरै इन्ट्रेस्टेड भएको मान्छेहरू हुनुहुन्छ, आइटी अहिले पढ्दै गरेको स्टुडेन्टहरू हुनुहुन्छ धेरै चाहिँ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? हजुर सबैलाई चाहिँ आई थिङ्क ब्लकचेन भन्ने चाहिँ एकदमै नयाँ इनोभेसन हो यो होइन। सो नयाँ टेक्नोलोजी हो। सो यसमा चाहिँ अपर्च्युनिटिजहरू पनि एकदमै धेरै छ र यदि हजुरले यो चाहिँ अब बिस्तारै मास एडप्सनमा आउँदैछ। सो त्यो यो हजुरलाई चाहिँ नहुने नलेज नै हुन्छ कि बिस्तारै। सो हजुरले चाहिँ यसमा चाहिँ सक्नुहुन्छ भने डेभलपमेन्ट गर्नुहोस्, सक्नुहुन्न भने चाहिँ हजुर यसमा चाहिँ यो के रहेछ त, यसको फिलोसफी चाहिँ के रहेछ त, यसबाट चाहिँ के गर्न मिल्दो रहेछ, के भइरहेको रहेछ भनेर त्यसमा चाहिँ हजुरले चाहिँ नलेज राख्नुभयो भने चाहिँ आई थिङ्क त्यो चाहिँ एकदमै फ्रुटफुल हुन्छ होइन। सो आई थिङ्क यो टेक्नोलोजीसँग चाहिँ अप टु डेट चाहिँ भइराख्नु। सो आई थिङ्क त्यो नै भन्न चाहन्छु। ओके विवेकजी एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर। अनि हाम्रो भ्युअर्सहरूले पनि धेरै कुरा जान्न पाउनुभयो। मैले पनि आज धेरै कुरा सिक्नको लागि पाएँ तपाईँबाट।
अनि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। इन्भिटेसनलाई सजिलै एक्सेप्ट गर्नुभयो अनि आफ्नो यो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद एन्ड थ्याङ्क यू सो मच। हजुर थ्याङ्क यू, हजुरले पनि मलाई बोलाउनु भयो, एकदमै धेरै धेरै धन्यवाद।